नमस्कार, म प्रशान्त शर्मा र तपाईँ यति बेला हेर्दै राख्नुभएको छ जीवनगाथा। हामीलाई स्मरण होला, हामी विद्यालयमा पढिरहेको बेला एउटा प्रश्न आउँथ्यो। प्रश्न थियो, मुलुक विकास हुन नसक्नुका कारणहरू के रहेछन्? कारणहरू त अनेकौँ थिए, तर एउटा कारण जो हामी सबलाई याद होला, त्यो थियो मुलुकको राजनीतिक अस्थिरता। वास्तवमा मुलुक लामो राजनीतिक सङ्क्रमणपछि अहिले सङ्घीयतामा आएको छ। अहिले पनि स्थिर छ या छैन भने हामी भन्न सक्ने अवस्थामा छैनौँ। तर सङ्घीयताको जुन तरिकाले हामी 5 वर्ष अभ्यास गऱ्यौँ, यो अभ्यासले हामीलाई के सिकायो, के पाठ दियो, यसलाई सङ्घीयतालाई हामीले कसरी अवलम्बन गर्नुपर्ने रहेछ र कसरी हामी गरिरहेका छौँ, यसरी गर्दै जाँदा हामी भोलिका दिनमा कहाँ पुग्नेछौँ, यी यावत विषयमा केन्द्रित रहेर आज हामी त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्रमा विद्यावारिधि PhD गरिराख्नुभएका सङ्घर्ष दाहालजीसँग कुराकानी गर्नेछौँ। उहाँ चाहिँ विभिन्न सामाजिक आन्दोलनका अगुवा पनि हुनुहुन्छ र समाजवादी विद्यार्थी आन्दोलनका एउटा सक्रिय सदस्य पनि हुनुहुन्छ। अहिले उहाँ मिटर ब्याजीहरूको हकमा काम गरिराख्नु भएको छ। सङ्घर्षजी, तपाईँलाई जीवनगाथामा धेरै धेरै स्वागत छ। स्वागत छ, धन्यवाद प्रशान्तजी। तपाईँ मलाई पहिला यो भन्नुहोस्, एकदम सरल भाषामा भन्नुहोस् कि राजनीति भनेको के हो, यसलाई हामी कसरी लिइरहेका छौँ र कसरी लिनुपर्ने छ? राजनीति भनेको यस्तो छ, राजनीति एकदम सरल आम मानिसले बुझ्ने भाषामा भन्दाखेरि देशको परिस्थिति, समाजको अवस्था, विद्यमान अवस्थामा जुन छ समाज, त्योभन्दा सुदृढ अवस्थामा पुर्याउने एउटा माध्यम हो राजनीति। यसले चाहिँ देशलाई व्यवस्थित गर्ने, राजनीतिक रूपमा देशलाई अगाडि बढाउने र समाजलाई विकसित बनाउने, जनताको आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने एउटा माध्यम राजनीति हो। राजनीतिबारे हाम्रो आम जनमानसमा बुझाइको स्तर कस्तो रहेको छ? अहिले चाहिँ हाम्रो विशेष गरी गाउँतिर, समाजतिर हामीले हेऱ्यौँ भने राजनीति भनेको चाहिँ एउटा धन्दाको रूपमा, एउटा व्यवसायको रूपमा विकास भइराखेको देखिन्छ। अहिले भर्खरै कुरा गर्दाखेरि पनि तपाईँले भनेको जस्तो दोस्रो चुनावबाट हामी अगाडि बढिसक्यौँ। स्थानीय तहको दोस्रो पटक निर्वाचन भइसक्यो। संहिता देशले प्र्याक्टिस गर्न थालिसकेपछि समाजमा कस्तो देखिन्छ भने तपाईँ एउटा व्यवसाय छ, व्यापार व्यवसाय गरिराख्नु भएको छ, त्यसबाट धनार्जन गरिराख्नु भएको छ। त्यसै गरी राजनीतिलाई पनि एउटा धनार्जन गर्ने र अर्को चाहिँ सामाजिक हैसियत बनाउने, तथाकथित रूपमा सोसियल स्टाटस निर्माण गर्ने र शक्ति आर्जन गर्ने, पैसा आर्जन गर्ने, त्यो रूपमा चाहिँ अहिले राजनीति अगाडि बढिराखेको देखिन्छ। यो त भनेको एउटा शासक वर्गको बुझाइ त्यस्तो भयो होइन? आम जनमानसको बुझाइ कस्तो रहेको छ? आम जनमानस चाहिँ अहिले एकदम विक्षिप्त अवस्थामा छ। तपाईँको समाजको जो अलिकति वर्चस्वशाली समुदाय वर्ग छ, उसले चाहिँ मैले अघि भनेको जसरी राजनीतिलाई दुरुपयोग गरिराखेको छ होइन। तर राजनीति चाहिँ त्यो हुनुपर्ने हो। राजनीति भनेको त देशको सेवा गर्ने, जनताको सेवा गर्ने कुरा हो। मानवताको पक्षमा लड्ने एउटा माध्यम हो राजनीति भनेको। तर जो राजनीति जसले बुझिराखेको छ, जो अलिकति राजनीतिक रूपमा अलिकति सचेत पनि छ, ऊ अलिकति धनाढ्य पनि छ, उसको पहुँच पनि छ, उसको पावर पनि छ, तर उसले चाहिँ यसलाई राजनीतिलाई धन्दाको रूपमा विकास गरिरहेछ। जसरी अरू कुनै व्यापार व्यवसाय गर्छौँ, उद्योग कल कारखाना गर्छौँ अथवा सामानहरू बेच्छौँ, पसलहरू थाप्छौँ, त्यसै गरी राजनीति चाहिँ अहिले धन्दाको रूपमा मौलाइराखेको छ। त्यो शासकले हामीलाई त्यसरी चाहिँ प्रत्याभूत गराइरहेको छ। तर समाजले पनि, जनताले पनि त शासकलाई बुझाउनु पर्यो नि। यस्तो हुन्छ, यो राजनीतिमा चाहिँ समाज र जुन नेताको कुरा छ, नागरिक र नेताको कुरा छ, यो एकदम अन्तर्सम्बन्धित कुरा छ होइन। एउटा पोलिटिकल साइन्टिस्टले के भनेको छैन भनेदेखि नेता भनेको चाहिँ समाजको एउटा प्रतिछाया हो होइन। समाज जस्तो हुन्छ, राजनीतिक दल, राजनीतिक नेतृत्व पनि त्यस्तै हुन्छ। त्यो हो, यो सही हो। तर नेता आम मानिसभन्दा फरक हुन्छ र हुनुपर्छ। जब समाज त्यो अवस्थामा छ, एउटा कमजोर अवस्थामा छ, चेतनाको हिसाबमा ऊ तल छ, आर्थिक अवस्थामा ऊ विपन्न छ भनेदेखि नेताले चाहिँ त्यसलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। हो, त्यही समाजबाट निस्किएको नेता हुन्छ। तर नेताको जिम्मेवारी के हुन्छ भने त्यसलाई सही तरिकाले अगाडि उसले रूपान्तरण गर्नुपर्छ। त्यो हुनाले त्यो नेता हुन्छ। त्यो हुनाले यसमा समाजलाई मात्रै हामीले दोष दिन मिल्दैन। समाज छ त्यस्तो, त्यो हुनाले नेताको निर्माण भएको छ। भनेको समाजले नेतालाई सेप गर्न सक्दैन, नेताले समाजलाई सेप गर्छ होइन। नेता यस्तो, यो चाहिँ एकदम मैले अघि भने अन्तर्सम्बन्धित कसरी छ भनेदेखि तपाईँ समाजको जुन चरित्र हुन्छ, त्यो चरित्र नै नेतामा सर्छ। किनभने नेता भनेको चाहिँ समाजको प्रतिछाया हो, समाजको रिफ्लेक्सन हो नेता भनेको। समाज जस्तो छ नेता त्यस्तो निर्माण हुन्छ। तर नेताको के दायित्व हुन्छ भनेदेखि फेरि
तपाईँको त्यो समाजलाई चाहिँ विद्यमान अवस्थाभन्दा सही अवस्थातिर डोर्याउनु पर्ने हुन्छ। यदि नेताले त्यस्तो गरिरहेको छैन भने त्यसलाई होइन बाटो हेराउने होइन समाजको भूमिका पनि त त्यहाँ हुनुपर्छ नि होइन। समाजको खबरदारी हाम्रो राजनीतिको बुझाइ कस्तो रहेको छ? समाजको खबरदारी गर्नुपर्ने त्यो हो होइन। तर हाम्रो देशको राजनीतिक कल्चर हेऱ्यो भनेदेखि हाम्रो देशको चेतनाको स्तर हेऱ्यो भनेदेखि हामी जुन अवस्थामा छौँ त्यो अवस्थालाई हेऱ्यो भनेदेखि समाजले त्यो अहिले गर्न सक्दैन होइन। त्यसकारण नेताको जन्म भएर चाहिँ नेताको दायित्व हो त्यो होइन। तपाईँ समाजले नै सबै चिज गर्थ्यो भने नेताको यो नेता भन्ने शब्दको चाहिँ आवश्यकता महसुस यो शब्दकै तपाईँको उत्पत्ति हुँदैन थियो। शब्द ग्रन्थमा चाहिँ नेता भन्ने शब्दको आवश्यकता हुँदैन थियो। अर्को कुरा संघीयताको हामी दोस्रो कार्यकालमा छौँ होइन। पहिलो पञ्चवर्षीय संघीयताको शासन हामीले अनुभूति गऱ्यौँ होइन। तपाईँले संघीयतालाई कसरी लिनुहुन्छ होइन? संघीयताको मूल मर्म के हो? संघीयता यस्तो छ, नेपालको सन्दर्भमा चाहिँ लगभग 240 वर्ष एउटा सामन्ती राज्य सत्ताले चाहिँ शासन गरिराख्यो। त्यो राज्य सत्ता होइन कूटनीतिक भाषामा होइन, म आम भाषामा सरल भाषामा सबले बुझ्ने। यसलाई म भनिरहेको छु, नेपालमा चाहिँ लामो समय झन्डै 240 वर्ष सामन्ती एउटा राज्य सत्ताले होइन शासन गर्यो। त्यो शासन गर्दाखेरि चाहिँ के भने नेपाल त भनेको बहुसंस्कृति बहुधार्मिक देश हो होइन, बहुजातीय देश हो। तर नेपालको राज्य सत्ता चाहिँ एउटा जाति एउटा वर्गले चलाइराख्यो। विशेष गरी खस आर्य ब्राह्मण क्षेत्रीले यो राज्य सत्तालाई चलाइराख्यो। त्यसबाट उत्पीडित भएको मधेसी समुदाय, त्यसबाट उत्पीडित भएको जनजाति समुदाय, त्यसबाट क्षेत्रीय रूपमा उत्पीडनमा परेको कर्णाली समुदाय, यो सबै समुदायको एउटा असन्तुष्टि थियो। विशेष गरी जनजाति र मधेसी कम्युनिटीको सबभन्दा ठुलो असन्तुष्टि थियो यो राज्य सत्ताप्रति होइन। तर उनीहरूले चाहिँ अस्थायी सत्ता जुन छ तिनीहरूले के भन्छ, संघीयता भनेको मधेसलाई होइन उपहारमा या दानमा दिएको होइन। यो दान कसैले दिने र लिने कुरा होइन, यो आफ्नो अधिकारको कुरा हो होइन। मैले अघि भन्न खोजेको चाहिँ नेपालमा त्यो खालको जुन एउटा हेजोमनी थियो काठमाडौँबाट लादिएको, त्यो हेजोमनीको खिलाफमा थियो मधेस र जनजाति। पूर्वीतिर हेर्नुभयो होइन अथवा थारू समुदायको हेर्नुभयो भनेदेखि त्यसको खिलाफमा त्यो स्वाभाविक थियो, किनभने थोरैले धेरै माथि शासन गरिराखेको थियो। र नेपालमा संघीयताको कन्सेप्ट कसरी आयो भनेदेखि सुशासन र स्वशासनको त्यो अवधारणा अनुरूप नेपालमा संघीयताको कुरा आएको कि हामी माथि 240 वर्षसम्म अरूले शासन गर्यो, तर अब हामी आफै शासन गर्ने भन्ने त्यो अवधारणाबाट आएको होइन। तर यो हामीले के बुझ्नुपर्छ भन्दाखेरि कसैले दिने र कसैले लिने कुरा होइन। यो देश भनेको सबैको, यो देश एउटा पहाडीको जति हो मधेसीको पनि त्यति हो होइन। यो देश जति आर्यको जनजातिको पनि त्यतिको होइन। यो देशमा चाहिँ त्यो लिने र दिने भन्ने हुँदैन कि। लिने भनेर दिने भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको लिनेको हात जहिले पनि तल हुन्छ, दिनेको हात माथि हुन्छ होइन। यो लिने दिने कुरा होइन, इक्वालिटीको कुरा हो, यो बराबरीको कुरा हो। अनि संघीयतालाई चाहिँ हामी 5 वर्षमा अभ्यास कसरी गऱ्यौँ होइन? अब यो इम्पिरिकली जुन बुझ्नु भएछ त्यो भन्नु के? यसमा चाहिँ के छ भने दुःखद कुरा के हो भने जस्तै संघीयता जुन एउटा कन्सेप्टबाट जुन एउटा जसको लागि जेको लागि संघीयता ल्याइएको थियो त्यो चाहिँ भइराखेको छैन, त्यसको दुरुपयोग भइराखेको हामी देखिरहेछौँ। फेरि यसको अर्थ के हो भनेदेखि संघीयता ठिक होइन भन्ने होइन। संघीयता केन्द्रीकृत राज्य सत्ताभन्दा संघीयता ठिक छ होइन, तर यसको दुरुपयोग भइराखेको छ। यसको चाहिँ जसरी काम हुनुपर्थ्यो त्यो भइराखेको छैन। हामीहरू अहिले हेऱ्यौँ भनेदेखि पछिल्लो 5 वर्षसम्म स्थानीय तह भनेको चाहिँ सङ्घीय राज्यको चाहिँ जग हो होइन। त्यो जगमा चाहिँ त्यो भवन अगाडि बढेको हुन्छ नि त नि। त्यो स्थानीय तहले अझ बढी राम्रो काम गर्नुपर्थ्यो होइन। प्रदेश चाहिँ अहिले हाम्रो के छ भनेदेखि केन्द्र सरकारले चाहिँ त्यतिखेर चाहिँ संविधान बनाउँदाखेरि प्रदेशलाई पङ्गु बनाएको छ, प्रदेशलाई अधिकार छैन। तर प्रदेशलाई शक्तिशाली बनाएर प्रदेशको मातहतमा स्थानीय तह राख्नु पर्थ्यो हाम्रो जस्तो देशमा। अनि के गरियो भन्दाखेरि यो संघीयतालाई नै बदनाम गराउने हिसाबले प्रदेशलाई पङ्गु बनायो, अधिकारविहीन बनायो र स्थानीय तहलाई छाडा छोडिएको छ। अनुगमनको कुराहरू छैन त्यसमा, नियमनको कुराहरू छैन। र स्थानीय तहले 5 वर्षमा के गर्यो भन्नुहुन्छ भनेदेखि यो सबैतिरको कुरा, यो मधेसको कुरा पनि हो, यो पहाडको कुरा पनि हो, यो पूर्वको कुरा पनि हो, पश्चिमको कुरा पनि हो। पछिल्लो 5 वर्षमा स्थानीय तह भनेको चाहिँ भ्रष्टाचार गर्ने र भ्रष्टाचारीहरूको अखडाको रूपमा विकास भएको छ। तपाईँ जता हेर्नुहोस् करप्सनै करप्सन छ होइन। तपाईँ जता हेर्नुहोस् बदमासी नै बदमासी छ। पैसा यति धेरै उनीहरूले चाहिँ बेरुजु गरेको छ। उनीहरूले 5 वर्षमा काहीँ केही देखाउनै सकेन। सुशासनको कतै प्रत्याभूति छैन। म यो इलेक्सनमा मधेसमा गएको थिएँ। मधेसमा कस्तो कस्तो मान्छेले चुनाव जित्यो भनेदेखि तपाईँको सिराहाको एउटा स्थानीय तहमा त्यहाँको अहिले जुन निर्वाचित एकजना प्रतिनिधि हुनुहुन्छ उहाँले चाहिँ त्यो गाउँको त्यो नगरपालिका त्यो स्थानीय तहको मुसहरहरूलाई इन्डियाको पन्जाबमा
त्यस पछाडि तपाईँको यो अमृतसरतिर चाहिँ ठेक्कामा पठाउनु हुँदो रहेछ मजदुर, बदुवा मजदुर भन्छ उनीहरूलाई। हो मजदुर ठेक्कामा पठाउने, इटाभाटामा काम गराउने, काम गरिसकेपछि त्यसको पैसा कमिसन पनि लिने, अनि पैसा कमिसन मात्रै लिने होइन, उनीहरूमाथि थप आर्थिक शोषण गर्ने, यतातिर घरतिर सांस्कृतिक शोषण गर्ने होइन। तर त्यो मान्छे सांस्कृतिक भनेको उहाँहरूको श्रीमानहरू उतातिर गएको हुन्छ, छोरा गएको हुन्छ होइन, उनीहरूलाई सांस्कृतिक रूपमा दुरुपयोग गर्न खोज्ने होइन, त्यो जबरजस्ती। अब उनीहरू कमजोर वर्गको छ, उनीहरू बोल्न सक्दैन होइन, यौन दुर्व्यवहारहरू गर्ने, उनीहरू बोल्न सक्दैन, राज्य सत्तामा उनीहरूको पहुँच छैन। अब पहुँच जसको छ उसको अगाडि बोल्न सक्दैन होइन। त्यस्तो मान्छेहरूले चुनाव जितेको छ। अहिले अर्को हेर्नुहुन्छ भने महोत्तरीको कुराहरू केसमा हेर्नुहुन्छ भने म त्यो बेलामा म महोत्तरी मेरो भङ्गा हो होइन, त्यहाँनिर हेर्नुभयो भनेदेखि रातु खोला छ हेर्नुहोस्। रातु खोला तपाईँको बर्दिवासबाट तलतिर त्यो जुन रातु खोला बहन्छ, त्यो रातु खोलाको नक्सा चेन्ज 20 वर्ष अगाडि 15 वर्ष अगाडिको रातु खोला त्यो रातु खोला छैन, इभन 10 वर्ष अगाडिको जस्तो रातु खोला भएन। त्यो पूर्व पश्चिम हाइवे जुन पुल छ त्यसको मुनि एउटा क्रसर सञ्चालन थियो होइन। मैले जहिलेदेखि वस्तुहरू चिजहरू चिन्न थालेँ बुझ्न थालेँ त्यस बेलादेखि क्रसर थियो। त्यो क्रसरले पूर्व पश्चिम हाइवे भत्काइदियो होइन। त्यो क्रसरको मालिक अहिले तपाईँको स्थानीय तहको मेयर भएको छ। कुन पालिकामा? होइन, बर्दिवास नगरपालिकामा। उहाँको मैले एउटा भिडियो हेरेको थिएँ, मैले चुनाव जितिसकेपछि चाहिँ म क्रसरहरू बन्द गराउँछु भनेर, तर बन्द गराउनु भएन किनभने सबभन्दा बढी रातु खोलामा उहाँको क्रसर छ होइन। उहाँको मैले सुनेको थिएँ कि उहाँ चाहिँ यो मध्य प्रदेशको क्रसर व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन। मेरो नगरपालिकामा हेर्नुहुन्छ भने भङ्गा नगरपालिका वार्ड नम्बर 4 मा 14वटा क्रसर छ होइन। त्यो रातु खोलोको तपाईँको नियमअनुसार यसरी निकाल्नु पर्थ्यो गिटी बालुवा होइन, यसरी निकालिएको छ। रातु खोला तपाईँको कम्मर धसेको छ। त्यो रातु खोलामा 65-100 बिघा खेतहरू सिँचाइ हुन्थ्यो एकै ठाउँबाट होइन। अब त्यो रातु खोलामा अहिले तपाईँले बाँध्नु भयो भने पनि असार साउनभन्दा बाहेक त्यो पानी माथि चढ्दैन। त्यो सबको कारण त्यो क्रसरहरू नै हो कि? त्यो सबको कारण क्रसर हो। त्यो सबको कारण त्यहाँको स्थानीय जनप्रतिनिधि हो र त्यही स्थानीय जनप्रतिनिधि जसले चाहिँ त्यहाँको स्थानीय स्रोत साधनको ब्रह्मलुट गरेको छ त्यही मान्छेहरू फेरि त्यहाँको प्रतिनिधिको रूपमा निर्वाचित भएको छ होइन। अब पैसाको बलमा यो फेरि तपाईँको मधेसमा विशेष गरी पहाडको तुलनामा राजनीतिक चेत अलिक कम छ होइन। यसलाई हामीले स्वीकार गर्नुपर्छ। यो कसैलाई अपमान गर्न बोलिएको कुरा होइन, यो यथार्थ हो। डाटाले पनि त्यही भन्छ, हामीले फिल्ड स्टडी गर्दा पनि त्यही भन्छ र म पनि त्यही भएको हुनाले मलाई पनि त्यो कुरा थाहा छ होइन। यसमा उनीहरूले चाहिँ त्यसको फाइदा उठाएर विदेश पठाएको मान्छेहरूसँग तमसुक बनाएको छ। त्यो मान्छेहरूलाई निर्वाचनमा चाहिँ देखाएर डर देखाएको छ, मलाई भोट हाल्ने सम्बन्धदेखि तेरो चाहिँ बिल्ली बाटो हुन्छ होइन, तेरो जमिन मेरो हुन्छ भनेर धम्काएको छ। त्यसरी मान्छेले चुनाव जितेको छ। कुल मिलाएर हेर्दाखेरि सङ्घीयता चाहिँ सुशासन र सुशासनको लागि त्यो प्रत्याभूति दिनुपर्ने हुन्थ्यो। तर एकदम दुःखद कुरा के हो भने 5 वर्षमा सङ्घीयताले त्यो कुनै पनि दिन सकेको छैन होइन। र यसको मतलब फेरि यो होइन, फेरि म भन्दैछु कि सङ्घीयता ठिक होइन फेरि फर्किनुपर्छ भन्ने होइन। सङ्घीयताले चाहिँ फेरि जुन केन्द्रीकृत राज्य सत्ता थियो त्यसको भन्दा केही न केही काम गरेको छ होइन। केही नभए बाटै बनाएको छ, भ्रष्टाचार त भएको छ, केही भएन भने बाटै बनाएको छ। जुन बाटो 20 वर्ष 30 वर्षसम्म बनेन, आजसम्म बनेन, त्यो बाटोहरू यो 5 वर्षमा बनेको। अनि खासमा हुनुपर्ने कस्तो हुनुपर्ने? अब यसमा के हुनु पर्थ्यो भने सबभन्दा सुरुमा त प्रदेशलाई अलिकति बलियो बनाउनु पर्थ्यो। त्यसपछि प्रदेश मातहत स्थानीय तह राख्नु पर्थ्यो, प्रदेशको निगरानी प्रदेशको मातहतमा राख्नु पर्थ्यो होइन। अब अहिले संविधानले चाहिँ 3वटा सरकारको परिकल्पना गरेको छ। एउटा स्थानीय सरकारको छ, एउटा प्रदेश सरकारको छ, एउटा केन्द्र सरकारको छ। अब प्रदेश मातहत राखेर सबैको एउटा प्रदेशमा कम्तीमा एउटा नीति नियमहरू बन्नु पर्थ्यो। अहिले तपाईँ हरेक प्रदेशमा भएको हरेक स्थानीय तहको आफ्नै नीति नियमहरू छ होइन। शिक्षामा उसको आफ्नै नियम छ, अर्थ क्षेत्रमा आर्थिकमा पनि आफ्नै छ, सबै चिज आफ्नो आफ्नो तरिकाले गरिराखेको छ। कम्तीमा एउटा प्रदेशमा एउटा एक किसिमले जान सक्नु पर्थ्यो भन्ने हो। अब अर्को कुरो चाहिँ राजनीतिक संस्कारको कुरा हो होइन। राजनीतिक संस्कार, हाम्रो राजनीतिक संस्कार कस्तो छ भनेदेखि तपाईँ राजनीति गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ मन्त्री बन्नु पर्यो, तपाईँ सांसद बन्नु पर्यो अथवा तपाईँ प्रधानमन्त्री बन्नु पर्यो। राजनीतिमा को होइन कहाँसम्म पुग्यो भनेको उसको होइन, त्यो मेजर गर्ने हाम्रो जुन एउटा त्यो कम्पोनेन्ट रहेको छ त्यो चाहिँ त्यसको पद रहेको छ होइन। पद रहेको छ। तपाईँसँग मधेसतिर हेऱ्यो भनेदेखि चाहिँ तपाईँको 2-4 जना 15-20 जना गुन्डाहरू तपाईँको अघि पछि हिँडेन होइन। त्यस पछाडि भनेदेखि चाहिँ पुलिस प्रशासन तपाईँको अगाडि झुकेन भनेदेखि तपाईँको रवाह भएन भनेदेखि तपाईँ नेता हुनु भएन होइन। सामाजिक मनोविज्ञान हो त्यो। त्यसलाई गुन्डा नभनौँ है,
होइन तिनीहरू कार्यकर्ता भन्नु होइन, नेता कार्यकर्ता होइन, कार्यकर्ता र गुन्डामा नेता भन्नु फरक त हुन्छ कार्यकर्ता चाहिन्छ होइन, कार्यकर्ता र गुन्डामा फरक हुन्छ। मैले कार्यकर्ता भने गुन्डे भने। गुन्डा कस्तो हुन्छ भनेदेखि तपाईँले धम्क्याउनुहुन्छ, जबरजस्ती गर्नुहुन्छ, लुट्नुहुन्छ होइन, त्यसलाई तपाईँ कार्यकर्ता भन्न सक्नुहुन्छ। कार्यकर्ता हुनसक्छ, भक्त नै हुनसक्छ, उदाहरणहरू सब भन्न सक्नुहुन्छ होइन, तपाईँ भक्त नै बन्न सक्नुहुन्छ कार्यकर्तालाई। तर कार्यकर्ता र गुन्डागर्दीमा फरक हुन्छ। तपाईँ अहिले जानुभयो स्थानीय तहमा भनेदेखि मेयरको अगाडि हिँडेको मान्छेहरूसँग, वरिपरिको मान्छेसँग तपाईँ बोल्न सक्नुहुन्छ, मेयरलाई तपाईँ आफ्नो अप्ठ्यारो कुराहरू राख्न सक्नुहुन्छ। यदि तपाईँ राजनीतिक रूपमा एउटा ठाउँमा आउनु न, यदि तपाईँको पहुँच छैन भनेदेखि, ठिक छ, तपाईँको राजनीतिक रूपमा माथि पहुँच पनि छ, आर्थिक रूपमा पनि सबल हुनुहुन्छ भनेदेखि तपाईँ आफै पनि त्यहाँको स्थानीय जनप्रतिनिधिसँग फाइट गर्न सक्नुहुन्छ। तर कल्पना गर्नुहोस्, मधेसको दलित समुदायको एकछिन मुसहरको कुरा गर्नुहोस्, उनीहरू त्यो कुराहरू राख्न सक्छ? कसरी राख्न सक्छ? तपाईँसँग अहिले तपाईँ प्रतिनिधिसँग मैले एउटा कुरा राखेँ, मानव मुसहर भए मैले कुरा राखेँ भने मेरो भरे घरमा चाहिँ उठी बाँच्न सक्छ। अनि त्यसलाई तपाईँ कार्यकर्ता भन्नुहुन्छ, गुन्डा भन्नुहुन्छ, गुन्डा गरिदियो नि त। आखिर ती कार्यकर्ताहरू त पुलको काम गर्छ नि। त्यो कार्यकर्ता होइन, कार्यकर्ता भनेको राजनीतिक चेतनाको कुरा हुन्छ, राजनीतिक रूपमा व्यवहारको कुरा हुन्छ होइन, राजनीतिक संस्कारको कुरा हुन्छ। अहिले कुनै स्थानीय तहमा त्यस्तो होइन जनप्रतिनिधि छैन जो यस्तो गुन्डाविहीन छ? सबै त भन्दैन, तर धेरैमा छ, धेरैमा छ। धेरैमा छ। अब अर्को कुरा भनेको मधेसमा राजनीतिक दरिद्रता छ, धेरैजनाले भन्ने गर्छन्। यी दरिद्रता हुनुको पछाडि नेताको मात्र दोष छ कि कतै कतै जनताहरूको पनि दोष रहेको छ? अब यसमा तपाईँले त्यो शब्द प्रयोग गरेको यसमा त म सहमत छैन होइन। राजनीतिक दरिद्रता भनेको यो होच्याउने खिच्याउने कुरा भयो। अब के भन्न सकिन्छ भने मधेसको राजनीतिक जुन कल्चर छ, राजनीतिक संस्कृति छ होइन, त्यो अलिक कमजोर छ। मधेसको राजनीतिक कल्चर र यता पहाड र हिमालको यसमा पोलिटिकल कल्चर होइन, यी दुईटा बिचमा तपाईँ भिन्नता कहाँ हेर्नु? यस्तो छ, यो म पछिल्लो समय जस्तै कर्णालीतिर घुमेँ होइन, यो गण्डक भेगमा घुमेँ र मधेस दसैँको बेलामा हाम्रो टिम नै मधेस यात्रामा पनि निस्केको थियो। विशेष गरी दक्षिण मधेस हुलाकी सडक हुँदै हुँदै हामी प्रदेश 2 को पर्साको ठोरीबाट राजविरासम्म 18-20 दिन हामी पैदल यात्रामा थियौँ। अनि पूर्वतिर पनि हामी घुम्यौँ। यो हेर्दाखेरि सायद त्यो जियोग्राफिकली बनोटले पनि हुनुपर्ने हुन्छ, किनभने मधेसमा चाहिँ मधेस अलिक सुगम छ पहाडभन्दा। मधेस सुगम छ, मधेसमा पानी लिनको लागि पनि सबैको एउटा बनाइराख्नु पर्दैन कल ट्युबवेल होइन, कुनै एउटा तपाईँको इनार बनाउनु पर्दैन, आफ्नो घर अगाडि बनाउँदा पनि हुन्छ। तर पहाडतिर हेर्नुहुन्छ भने अहिले त अलिक परिवर्तन भएको छ, तर पहाडतिर चाहिँ के हुन्छ भने तपाईँको एउटा गाउँको एउटा कुवा हो होइन, अथवा तपाईँ त्यो पहाडतिर हेर्नुहुन्छ भने खेतमा लानको लागि एउटा जुन पैनी हुन्छ, कुलो हुन्छ, त्यो तपाईँको त्यो उसबाट खोलाबाट ल्याउँदाखेरि त्यो सबैजनाले मिलेर काम गर्नुपर्ने हुन्छ, त्यो एउटा बाध्यता हुन्छ होइन। त्यसले कस्तो कल्चर एउटा निर्माण गर्यो भनेदेखि मधेसमा चाहिँ इन्डिभिजुअलिजम अलि बढी हाबी भयो होइन। अनि पहाडतिर हेऱ्यो भनेदेखि सामूहिकताको भावना अलिक बढी देखिन्छ होइन। मधेस चाहिँ अलिक बढी व्यक्तिवादी चरित्रबाट गाइडेड छ। यसले राजनीतिलाई कसरी प्रभाव पार्छ? अब यसले चाहिँ राजनीतिमा कसरी प्रभाव पारिरहेछ भन्दाखेरि सुरुमा तपाईँलाई युनिफाइड हुन सकेन होइन। तपाईँ जब आफ्नो मात्रै स्वार्थ बढी हेर्नुहुन्छ भनेदेखि तपाईँलाई त्यसले चाहिँ युनिफाइड हुन दिँदैन होइन। त्यसको लागि युनिफाइड हुनको लागि त, एकीकृत हुनको लागि त, एकताबद्ध गोलबन्द हुनको लागि त साझा स्वार्थ हेर्नु पऱ्यो। व्यक्तिगत स्वार्थ हुने बित्तिकै त्यहाँ टक्राव हुने भयो होइन। टक्राव हुने बित्तिकै तपाईँ एक ठाउँमा आउन सक्नु भएन। एक ठाउँमा आउन नसक्ने बित्तिकै तपाईँलाई जान्ने सुन्ने जो शोषक वर्ग छ उसले हेप्ने भयो, पेल्ने भयो र तपाईँमाथि शासन गर्ने भयो होइन। अनि विडम्बना के हुनु भनेदेखि हामी खराबहरूबाट शासित हुनुपर्ने भयो। त्यो परिपाटीलाई हटाउने 5 वर्षमा एकचोटि त हामीलाई मौका मिल्छ नि, त्यहाँ हामी चुक्छौँ कि? यसमा किन चुक्छौँ? अब यो तपाईँले एउटा लेख पनि लेख्नु भएको छ, निर्वाचन होइन लोकतन्त्र होइन लुटतन्त्र। अब यसमा चाहिँ यो विशेष गरी मैले गरेको त्यो सर्वे हो मेरो, त्यो होइन मैले गरेको फिल्ड भिजिट हो, झन्डै 1 महिनाको फिल्ड भिजिटबाट त्यो देखिएको छ। सायद त्यो पोलिटिकल कल्चर होइन, त्यो राजनीतिक संस्कारको फाइदा उठाएको नेताहरूले होइन, सायद त्यो हामी जनताको कमजोरीको फाइदा उठाएको उनीहरूले। किनभने हामी साझा स्वार्थमा हिँडेनौँ, हामी सामूहिक स्वार्थमा हिँडेनौँ, हामी सामाजिक स्वार्थमा हिँडेनौँ। हामी व्यक्तिगत स्वार्थमा हिँडिसकेपछि हाम्रो व्यक्तिगत लोभ लालच जे छ त्यो आकाङ्क्षाहरू छ उनीहरूलाई फुलफिल गर्न थाल्यो नेताहरूले, र हामी त्यसको जन्जालमा, त्यसको परिबन्धमा हामीहरू पर्न थाल्यौँ। स्थानीय तहको अस्तिको निर्वाचनमा त्यही भयो।
स्थानीय तहको निर्वाचनमा कतिपय स्थानीय तहहरूमा कस्तो भयो भने चुनावको 1 महिना अगाडिदेखि भोज भतेर सुरु भयो हैन। भोज भतेर सुरु भयो। भोज भतेर हुँदाखेरि भात खुवाउने, मासु खुवाउने, बिहान गाडी लिएर हेर्नुहोस् है, त्यो म चुनावमा जाँदाखेरि मैले हेरेँ कि हाइलेक्स भयो, पजेरो भयो हैन, स्कर्पियो त चढ्न नमान्ने जनताले हैन भनेको जनताले कि नेताले? जनताले भनेको स्कर्पियो पनि के अरे पजेरो गएको छ, हाइलेक्स गएको छ हैन। बिहानै गएर चाहिँ त्यो घर अगाडि विशेष गरी त्यो सायद हेपेको पनि हो कि दलित समुदायलाई, त्यो हेपेको पनि हैन। त्यो हाम्रो त्यहाँ ठाउँमा त मुसलहरूको घर अगाडि गएर त्यो समुदायको घर अगाडि गाडी लगाएर सबलाई त्यहाँ राखेको छ, अनि घरमा ल्याएर खाना खुवाएको छ, अनि दिउँसो पनि खाना खुवाएको छ हैन। अनि त्यस पछाडि दिउँसभरि जो बसिदिन्छ उसलाई त 500,000 रुपियाँ भत्ता पनि दिएको छ, किनभने उसको घरमा बसिदियो, खाएर बसिदियो भने एउटा माहौल पनि क्रिएट हुने भयो हैन। मास छ हैन, ऊ जित्दै भन्ने हुने भयो हैन। अनि मास पनि देखाउनु पर्यो। अर्को के हुने भयो भने विपक्षीको जुन घैरदैलो कार्यक्रम हुन्छ, विपक्षीको जुन अरू दलको जुन सभा जुलुस हुन्छ, त्यहाँ पनि मान्छे कम हुने भयो हैन। त्यसको त राजनीतिक प्रभाव हुन्छ हैन। माहौल जसको पक्षमा देखिन्छ धेरै जनताले त त्यसैलाई भोट हाल्छ। त्यो एउटा त परिपाटी छ नि त हाम्रो त हैन। हो त्यसरी चाहिँ मासु खुवाउने, त्यस पछाडि अब त्यो हरेक मान्छे बिक्रीमा छ हेर्नुहोस् है। फेरि त्यतिखेर मैले एउटा समुदायलाई मात्रै भन्नु, हाम्रो मान्छेहरू पनि बिक्रीमा छ हैन। मात्रै के भने जसको हैसियत जति छ नि हो त्यो अनुसार बेचिरहेको छ कि किनिराखेको छ। बार्गेनिङ कुरा छ। जस्तै 100 जना 50 जना 20 जना केटाहरू तपाईँको अन्डरमा छ भनेदेखि तपाईँको पैसा, तपाईँको मोल अलि बढी भयो कि हैन। मानव 30-40 जना तपाईँको अन्डरमा केटाहरू छ अनि समूह छ, अनि तपाईँको त्यति भोट छ भनेदेखि तपाईँको हुनसक्छ कति बार्गेनिङ हुन्छ, 1 लाख 2 लाख कति बार्गेनिङ गर्न सक्छ, त्यो तपाईँको क्यापेसिटीमा डिपेन्ड। तपाईँ कहाँ पनि बार्गेनिङको लागि नेताहरू आएको थियो हैन। मसँग पनि आफ्नो प्रभाव छ नि। पर्सनली त मसँग आएको छैन हैन, आएन पनि। अनि उनीहरूलाई थाहा छ मेरो स्वभाव, अनि त्यो उनीहरूले मसँग आएन। आएको भएदेखि त राम्रै हुन्थ्यो। उनीहरूको औकातमा हेरिहाल्थे। अनि खासमा यो भन्नुहोस्, हाम्रो भोट दिने नेता चुन्ने त्यो क्राइटेरियाहरू के रहेको हुन्छ मधेसको पोलिटिकल कल्चरको? मधेसमा चाहिँ के देखिँदो रहेछ भन्दाखेरि सबभन्दा सुरुमा तपाईँको व्यक्तिगत एउटा चाहिँ तपाईँको व्यक्तिगत कति काम गरिदिन्छ हैन, त्यसमा पनि छ। हामीले नेगेटिभ मात्रै हेर्नु भएन, तपाईँको व्यक्तिगत रूपमा कति काम गरिराखेको छ त्यसमा पनि मान्छेहरूले भोट दिइरहेछ। मिलनसार छ हो, मिलनसार छ अथवा मिलनसार छैन, मिलनसार पनि छ एउटा कुरा। अर्को चाहिँ तपाईँको जुन घरायसी हुन्छ, तपाईँको व्यक्तिगत कुराहरू हुन्छ, समस्याहरू हुन्छ हैन। कहिले अदालतमा जानु पर्यो, कहिले पुलिस प्रशासनमा जानु पर्यो, अथवा कहिलेकाहीँ गाउँघरमै समस्या हुन्छ, बसेर छलफल गरेर त्यसलाई निराकरण गरिदिनु पर्यो। त्यसमा तपाईँले कति चासो दिनुहुन्छ र कति सहयोग गर्नुहुन्छ, उनीहरूलाई पनि भोट गइराखेको छ एउटा कुरो। अर्को कुरो चाहिँ त्योभन्दा बाहेक त्यो सही राजनीति हो कि हैन, त्यो सबै ठाउँमा हुन्थ्यो र त्यो पूर्ण रूपमा त्यही कार्यान्वयन हुन्थ्यो भने मलाई लाग्छ सबभन्दा राम्रो जनप्रतिनिधि पनि आउने सम्भावना बढी हुन्थ्यो। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पावर कति छ, कसको पावर छ। कस्तो पावर भनेको चाहिँ तपाईँले तपाईँलाई केही अप्ठ्यारो पऱ्यो नि, पुलिस प्रशासनलाई तपाईँले कतिको कन्भिन्स गर्न सक्नुहुन्छ हैन, पहुँच छ भनेको तपाईँको कुरा एकचोटि फोन गरिदिँदाखेरि काम हुनु पर्यो हैन। तपाईँसँग कति पैसा छ, त्यस्तो काम गराउन फोन गर्नुपर्ने परिपाटी कस्तो लाग्छ तपाईँले? हैन, यो त काम गर्नुपर्ने, सबैले गर्नुपर्ने छ। यो त हाम्रो फोन नगरे हुँदैन काम हैन, यो त भइराखेको छैन। यो त फेरि यो पोलिटिकल सिस्टमको कुरा हो। यसको लागि त जस्तै मधेसको कुरा मात्रै होइन, यो त नेपालको राजनीतिक जुन सिस्टम छ, पोलिटिकल सिस्टम छ, यसको कारणले यस्तो भइरहेछ हैन। यसलाई चेन्ज गर्नुपर्छ, यसलाई बदल्नुपर्छ। हेर्नुहोस्, यहाँ म जनतालाई पनि दोषी हेर्छु र नेताहरू त भजाउने गर्छ के। नागरिकता बनाउनु पर्ने छ तपाईँले, तपाईँ आफै गएर पनि प्रक्रियाहरू पुरा गरेर बनाउन सक्नुहुन्छ के। तर हाम्रो मधेसतिर एउटा के मेन्टालिटी हुन्छ भनेको कि म लाइन नकुर्नु परोस् हैन, मेरो काम छिटो होस् हैन, पहुँचले होस् भन्ने कुरा। अब त्यो नेतालाई लिएर लग्छ हैन, बिना मतलबको काममा नेतालाई लिएर लग्छ हैन। नेता जान्छ, काम गर्छ हैन, आउँछ, उसको दिमागमा यो पनि त सेट हुन्छ नि कि यो मलाई परेको बेला भनेको बेला यस्तो गर्यो भनेर, जहाँ आवश्यकतै छैन। अब यो चाहिँ मधेसमा मात्रै होइन, पहाडतिर पनि हुन्छ हैन। ऊ नेतालाई लगेर गराउने अथवा कसैलाई भन्न लगाउने, यो चाहिँ सबैतिर हुन्छ, यो मधेसको कुरा मात्रै होइन। परिणात्मक रूपमा हेर्दा यस्तो हो कि जस्तै यसको चाहिँ लामो एउटा हिस्टोरिकल ब्याकग्राउन्ड हुन्छ। जस्तै
अहिले हामीले कुनै ब्युरोक्रेसीमा हेऱ्यौँ भनेदेखि मधेसमा हेऱ्यौँ भनेदेखि ल मानव एकछिन महोत्तरीमा जाउँ, महोत्तरी जिल्ला प्रशासन कार्यालयमा गयौँ भनेदेखि कतिवटा फेस तपाईँले त्यहाँको लोकल देख्नुहुन्छ, लोकलसँग मिल्ने होइन। कतिजना मान्छे जो बोलिराखेको छ त्यो बोल्ने भाषा चाहिँ त्यहाँको लोकल छ, जसले त्यहाँ लोकल मान्छेले बुझ्छ। त्यो त छैन। किन छैन भन्दाखेरि राज्य सत्ताले त जहिले पनि त्यो समुदायलाई त बहिष्करणमा पारिराख्यो। एउटा कम्युनिकेसन ग्याप हुन्छ होइन, कम्युनिकेसन त स्वाभाविक रूपमा ग्याप हुन्छ। तपाईँ हुम्लाको एकजना मान्छेलाई महोत्तरीको सिडिओ कार्यालयमा पठाउनुहुन्छ होइन, पठाउनुहुन्छ भनेदेखि महोत्तरीको भङ्गा नगरपालिकाको एकजना मान्छे होइन, एकजना सहर समुदायको मान्छे नागरिकता बनाउन त्यहाँ जान्छ भनेदेखि उसको त कम्युनिकेसन नै हुँदैन कि, यहाँ नेताको आवश्यकता एउटा कम्युनिकेसन हुँदैन। अर्को कुरो के हुन्छ भन्दाखेरि उसलाई तपाईँले उसले तपाईँलाई कसरी हेर्छ, यो नेपाली हो कि होइन भनेर हेर्छ। अब छैन जस्तो लाग्छ। किन छैन? कसरी छ? छ नि, भइराखेको छ, यो कुराहरू भइराखेको छ। म तपाईँलाई एउटा नाम लिएर एउटा घटना सुनाइदिन्छु। भर्खर एउटा नागरिकता विधेयकको कुरा पनि आइरहेछ होइन। महोत्तर जिल्लाको के अरे शम्सी होइन, शम्सीकनमा उतापट्टिको एकजना मनरा, शम्सी होइन मनराको एकजना भाइ, मण्डल भाइ हो। अनि अविनाश मण्डल, त्यो भाइको बुवा पनि नेपालको वंशज नागरिकता, उसको आमा पनि नेपालको वंशज नागरिकता। हेर्नुहोस् है। तर टोली जुन बेला गयो नि उसलाई थाहा भएन। अहिले +2 भर्खर सिद्धाएर बसेको भाइ हो। मैले नाम भने, सबै परिचय पनि भने। त्यो भाइको नागरिकता चाहिँ जन्मसिद्धमा बनाइदिएछ। त्यो भाइलाई थाहा भएन, हतारमा थियो होला। उसको कमजोरी हो स्वाभाविक रूपमा, उसले हेर्नु पर्थ्यो, हेरेन, पछि हेऱ्यो होला होइन। तर त्यो त कल्पनै गर्न सकिँदैन नि त नि। अब उसको बुवा पनि नेपालको वंशज नागरिक हो, उसको आमा पनि नेपालको वंशज नागरिक हो होइन। तर उसले जन्मसिद्ध नागरिकता पाए होइन। धनुषाकै एकजना भाइ छ, मसँग अस्ति हामी भेट भएको थियौँ, मेरो घरमै भेट भएको थियो। रवि भन्ने एकजना भाइले लिएर आउनु भएको थियो। उसको सबै वंशज होइन, तर उसले नागरिकता पाइरहेको छैन कि। बुवाको कि कसको चाहिँ जन्मसिद्ध कि केमा हालिदियो भनेर भन्थ्यो होइन। अनि बुवाको अलिक म कन्फ्युज भएँ, सरी। तर उसले नागरिकता पाइरहेको छैन कि। उसले नागरिकता नपाउँदाखेरि जब पाइरहेको छैन। उमेर त गइरहेछ। उसँग इन्जिनियरिङको सर्टिफिकेट छ, इन्डिया पढेर आएको। यस्ता थुप्रै छन् नेपाल। इन्जिनियरिङको सर्टिफिकेट छ, तर बेरोजगार बस्नु पर्यो। यो समस्या त नेपालमा हो। यो मैले अघि यो क्वेसनको एन्सर कुन हो भन्दाखेरि जस्तै जुन परिपाटी छ भन्यो नि, हामीले के मधेसमा चाहिँ काम गर्न लानुपर्ने परिपाटी यताउँछ नि, त्यो बाध्यता हो कि होइन। एउटा कुरो बाध्यता। अर्को कुरो राजनीतिक रूपमा चेतना पनि उठेको छैन होइन। शिक्षाको कमी पनि हो, त्यो पनि हो होइन। त्यस कारणले गर्दाखेरि लगिरहेछ। र मान्छेलाई एउटा के भइरहेछ, नेता भनेकै चिज यही हो कि। तपाईँ नेता भइसकेपछि, जस्तै म अहिले त्रिभुवन विश्वविद्यालयमा छु होइन। अनि कोही विद्यार्थी साथीलाई अप्ठ्यारो परिसकेपछि उसले मलाई खोज्यो, अनि म जाने कि नजाने? म जाँदिनँ भने म के यहाँ स्टुडेन्ट मुभमेन्टमा काम गरिरहेको छु? एउटा कुरो। अर्को कुरो, अहिले यहाँनिर एउटा सामान्य उदाहरण दिन खोजेको, यहाँ अहिले सेमेस्टर लागू भइरहेछ होइन। सेमेस्टरमा थाहा छ सबलाई, इन्टरनल मार्क्स हुन्छ 40 मार्क्स। कुनै स्टुडेन्टले केही कुरा मन परेन भनेदेखि उसले त्यहाँ बोल्न सक्दैन। किन बोल्न सक्दैन भने इन्टरनल मार्क्स घटाउँछ होइन। र उसले के खोज्छ, एउटा मिडिएटर खोज्छ, कसैले मेरो बोलिदियोस् कुरा भनेर भन्छ होइन। जसले बोल्छ नि त्यही विद्यार्थी नेता हो। त्यस्तै गाउँमा पनि के हुन्छ भने, मानव कोही विरुद्ध कसैले कसैलाई हेप्यो होइन, कसैले कसैलाई पेल्यो, कसैले कोहीमाथि शोषण गर्यो, ऊ प्रतिवाद गर्न, प्रतिरोध गर्न सकिराखेको छैन। ऊ के चाहन्छ भने मेरो विषयमा अर्कोले बोलिदियोस् भन्छ। हो, त्यही नै गाउँको नेता हो कि। एउटा भोट होइन, नेता छान्ने त्यो पनि एउटा क्राइटेरिया रहेको छ। अरू के रहेछ? अर्को त अघि मैले नि एउटा शक्तिको कुरा छ होइन। मुख्य चाहिँ शक्तिको कुरा छ। मधेसमा चाहिँ को शक्तिशाली छ, कसको बढी पहुँच छ होइन, कोसँग पैसा छ होइन। अनि अर्को चाहिँ अब यो केस स्टडीबाट यो एकदम मिडियामा पनि त्यति आइराखेको छैन। कस्तो पनि छ भन्दाखेरि कतिपय जो मान्छेहरू बाहिर गएको छ नि, विदेशतिर, खाडीतिर, उनीहरूको पैसा लिँदाखेरि पैसा बनाएको छ कि, तमसुक बनाएको छ। अहिले तपाईँहरूको मोमेन्ट पनि त चलिरहेछ। हो, त्यो तमसुक बनाउँदाखेरि के गरेको छ भने त्यो तमसुक देखाएर भोट दिएन भनेदेखि
चाहिँ यो तमसुकले चाहिँ जमिन मेरो हुन्छ भनेर धम्काएको छ। उनीहरूलाई त्यो थाहा छैन एउटा कुरो हैन, जसले पैसा लिएको छ उसलाई थाहा छैन, उसलाई थाहा नभएको कुरामा उसले प्रयोग गरिरहेछ, फाइदा उठाइरहेछ एउटा कुरो। अर्को कुरो के गरिरहेछ भन्दाखेरि जो नेता छ नि, नेता त्यही बनिरहेछ जोसँग पैसा छ मधेसमा हैन। पैसा नहुने मान्छेले चुनाव लड्न सक्दैन। पैसा जोसँग छ उसले नै पैसा कसैलाई ब्याजमा लगाउँछ। चुनाव लड्न सक्दैन भन्दा पनि सक्न त सक्छ होइन, जित्न सक्दैन हैन। चुनाव लड्ने भनेको जित्नको लागि हो। चुनाव लड्ने भनेको जित्नको लागि दुईटा जित हुन्छ, एउटा राजनीतिक जित हुन्छ, एउटा अथोरिटी गेन गर्ने जित हुन्छ। र अल्टिमेट कुरा के हो भन्दाखेरि यो कुनै ढोङको कुरा होइन कि बनावटी कुरा होइन। राजनीति जुन छ नि, राजनीति भनेको तपाईँले शक्ति आर्जन गर्नुहुन्छ र त्यसलाई सही कामको लागि प्रयोग गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ हैन। म चाहिँ एकदम यो जोगी बन्ने त्यो भन्ने त्यस्तो हुँदैन। त्यस्तो राम्रो मान्छे होइन निर्वाचनमा नजित्नुका कारण वा नजान्नुका कारण पछाडि होइन ती मतदाताहरूको पनि त त्यहाँ त्यो कुरातिर चासो भएको छैन नि। सुन्नु न, मतदाताहरूको चासो छैन कि मतदाताहरूलाई के भएको झन् यो अस्तिको निर्वाचनमा मैले धेरै मान्छेसँग कुरा गरेँ। उनीहरूलाई के छ भने हेर्नुहोस्, राजनीतिक दल र नेताहरूप्रति विश्वास उठेको छ एउटा कुरो हैन। उनीहरूलाई के लागिरहेछ भने जो आउँछ नि उनीहरूले 5 वर्ष फेरि लुट्छ नै। त यो जुन 1 महिना छ निर्वाचन अगाडिको, यसमा हामीले किन नलुटौँ, हामीले किन नखाउँ, त्यो मानसिकताले गाइडेड गरेको छ। अनि त्यो बिचमा नेताबाट लुट्ने मौका पाउँछ। अब उसले के गर्छ भने 1 वर्ष जुन एक महिना खान्छ नि, 1 महिना खान्छ नि, 4 वर्ष 11 महिना फेरि उसैको लुट्छ नेताले। त्यो बुझ्दैन हैन, जनताको बुझ्दैन, एउटा कमजोरी छ। अर्को कुरो के छ भने बाध्यता छ। अहिले पनि हेऱ्यो भनेदेखि 1 महिना जुन तरिकाले भोज भतेर गर्यो नि हाम्रोतिर, मलाई त कहिलेकाहीँ के लाग्छ नि यो चुनाव छ नि 1 महिना 1 वर्षमा आउनुपर्छ। कम्तीमा 1 वर्षमा आउँदाखेरि 1 वर्षमा 11 महिना त बाँकी उता रह्यो। जुन 1 महिना निर्वाचनको छ त्यसमा त कम्तीमा राम्रो खान पाइरहेछ, अरू बेला त खानै पाइरहेको छैन मान्छेले हैन। मलाई लागिरहेको थियो, म त्यतिकै यसो हेरिरहेको थिएँ मान्छेहरूको अवस्था, गइरहेछ खाइरहेछ हैन। भोटको बार्गेनिङ कसरी हुन्छ? भोटको बार्गेनिङ कसरी हुन्छ भनेदेखि तपाईँको एक-एकवटा टाउकोला समाज छ त्यहाँनिर, जसको कन्ट्रोलमा जुन छ। मधेसमा एउटा त जातको कुरा पनि हुन्छ हैन। त्यो जातमा अलिकति जसको पहुँच उसलाई समात्नु पर्यो। अब उसलाई समात्नलाई तपाईँ के प्रयोग गर्नुहुन्छ, के प्रलोभन दिनुहुन्छ, कसरी खरिद गर्नुहुन्छ, त्यो तपाईँको कुरा भयो, नेताको कुरा भयो हैन। कोही पैसा कूटनीतिक हैन गुणको कुरा हो, त्यो तपाईँ पैसाले खरिद गर्नुहुन्छ अथवा तपाईँ कुनै आश्वासन दिनुहुन्छ हैन, अथवा तपाईँ चुनाव जितिसके पछाडि कुनै खोलाको क्रसरको ठेका तैँले पाउँछस् भन्नुहुन्छ हैन, अथवा यस्तो के हुन्छ, अथवा बाटोसाटो बनाउनु पर्यो हैन। त्यो बाटोमा चाहिँ ल तेरो कन्स्ट्रक्सन, आजकल त मेयरको भाइ भतिजाहरूको कन्स्ट्रक्सन भन्छ नि त नि हैन, त्यसैले काम गराइराखेको छ हैन। सबभन्दा ठुलो उदाहरण त मेरो नगरपालिका भङ्गा नगरपालिका हेर्न गयो हुन्छ नि त नि हैन। अन्त पनि त्यही छ, फेरि भङ्गाको कुरा मात्रै हैन, सबैतिर त्यही छ। त्यहाँको मात्रै दोष होइन, बिचरा अब सबतिर चलिरहेछ त उसले पनि लुटिरहेछ हैन। अथवा उपभोक्ता समितिको अध्यक्ष बनादेवे भन्छ हैन, उपभोक्ता समितिको अध्यक्ष पनि 10 वर्ष नआयो। मतलब जसरी जुन तरिकाले तपाईँ किन्न सक्नुहुन्छ उसलाई खरिद गर्नुहुन्छ। अब त्यो खरिद गरिसकेपछि के गर्नुहुन्छ, उसको अन्डरमा अरू जुन छ हैन, उनीहरूलाई पनि केही चाहियो हैन। उनीहरूलाई चाहियो त के गर्नुहुन्छ, तपाईँ सर्टेन उसलाई पैसा दिनुहुन्छ। उसले अब के खान्छ, कोही मान्छे हुन्छ के अरे सामान्य दारूमा पनि चल्छ, कोहीलाई अलिक ब्रान्डेड चाहिन्छ हैन। म एउटा अचम्मको घटना, एकदम त्यो रमाइलो लाग्न सक्छ तर यथार्थ के हो भने चुनावमा गएँ हैन, अनि त्यहाँको पान पसलहरू थियो नि बडा प्याक थियो हैन, एकदम इन्फर्मल कुरा गरौँ है। अनि के अरे पान पसल पुरै प्याक थियो क्या भङ्गामा, अनि सबमा लाइन लागिरहेछ। अनि पान खानको लागि तपाईँ 4, 5, 7, 10 मिनट तपाईँले वेटै गर्नु पऱ्यो। अन्त लगाउनु पनि त हैन, लगाउन मात्रै होइन, धेरै मान्छे पनि बढी भएन 10 मिनेट, धेरै मान्छे थियो। अन्त लाइन तपाईँ अर्कोलाई त ओभरटेक गर्न सक्नुहुन्न नि त नि। लाइन मजाले पानसान खाएन, पैसा तिर्नु पर्दैन। त्यहाँ 3-4 जना हुन्छ, सबले भन्छ हम ददेबे भन्छ, पैसाको टेन्सन भएन पानको लागि हैन। अनि मैले सुनेको चाहिँ, मैले त अहिलेसम्म खाएको छैन, त्यो भोला हुन्छ, अनि त्यस पछाडि शुद्ध प्लस हुन्छ हैन, अमृत प्लस यस्तो नाम हुन्छ नि त, गुटखाहरू त्यो 5 रुपियाँ 10 रुपियाँ कतिमा पाउँछ हैन, पाउँदो रहेछ। मलाई थाहा, त्यो चाहिँ थाहा थियो 5-10 रुपियाँ कति पर्छ। अनि रजनीगन्धा त खुब सुनेको नाम, नखाए पनि हैन। मलाई लाग्छ त्यो पनि त्यो 15-20 रुपियाँ 5-10 रुपियाँ बढी होला भन्ठाने। अनि रजनीगन्धाको दाम रहेछ 50 रुपियाँ। त्यो जुन चुनाव थियो नि
चुनावमा कोही पनि भोला खाँदैन, कोही पनि शुद्ध प्लस खाँदैन, कोही पनि अमृत प्लस खाँदैन। जो आउँछ के अरे रजनीगन्धै खान्छ। रजनीगन्धाभन्दा तलको छैन त्यो बेला, व्यापारै छैन। तपाईँ डोनर पनि त तयार छ नि होइन, दिने मान्छेलाई त थाहा छ। अहिले मैले 1 लाख खर्च गरेँ भनेदेखि 10 लाख रुपियाँ त म 1 महिनामा निकाल्छु। त्यो ठुलो कुरो भएन कि उनीहरूको लागि। 5 वर्ष अगाडि त्यतिको लुटेकै छ त्यही पनि। त्यो लाग्छ तपाईँलाई? अनि पानी जुन छ नि मिनरल वाटर, म अजिब लाग्यो कि गाउँतिर मिनरल वाटर हो, मुख पनि त्यसैले धोइरहेछ अनि कुला पनि त्यसैले गरिरहेछ होइन। अब कलको पानी खाँदैन। चुनावको बेला त मिनरल वाटरको थुप्रो थियो। भोट दिने हाम्रो जुन यो परिपाटीहरू रहेको छ, चुनावको 1 महिना जनताले नेतालाई लुट्ने जुन परिपाटी रहेको छ, यो कहिलेसम्म जान्छ? अन्त कहिले त्यो हुन्छ खास र कसरी हुन्छ? होइन, जनताले त 1 महिना नेतालाई लुटेको त होइन त्यो पनि होइन। मौका मिल्छ नि त। त्यो के हो भने अब अरू बेला नेताले लुटिरहेछ, यो बेलामा जति जे छ खाइहालौँ होइन। जो आए पनि नेता लुटेकै छ, जुन पार्टी आए पनि नेता लुटेकै छ भन्ने भएको हुनाले मान्छेहरू उपयोग भइराखेको छ होइन। उनीहरूले के बुझिरहेको छैन भन्दाखेरि एउटा जुन भोट छ नि, त्यो 1 महिनामा चाहिँ सही मान्छेलाई भोट दियो भनेदेखि 5 वर्ष उसले जुन 1 महिनामा जुन खान्छ नि त्योभन्दा धेरै राम्रो पाउँछ होइन। खैर त्यो जुन जसरी खायो 1 महिना त्यसरी खान नपाउला, तर शिक्षामा काम हुन्छ, स्वास्थ्यमा काम हुन्छ होइन। त्यहाँको जुन हाम्रो गाउँघरतिरको स्कुल हामीले हेरौँ न, स्कुल हेरौँ त सबभन्दा बढी बर्बादी भएको छ स्कुलमा होइन। स्कुल जो अहिले मधेसको हाम्रो त्यो स्कुलको सरकारी स्कुलको जो साथीभाइहरू छ उनीहरू काठमाडौँमा आएर प्रतिस्पर्धा गर्न सक्दैन होइन। अवस्था त एकदम खराब छ नि त, भविष्य एकदम खराब छ त्यसरी हेर्दाखेरि होइन। त यो जुन होइन, कम्तीमा त्यस्तोमा काम गर्छ भन्ने हिसाबले सोच्दैन कि जुन नेतालाई चुन्ने यो जुन परिपाटी छ हाम्रो होइन, राजनीतिक संस्कार छ, यसको ब्रेक कहिले होला? कति टाइम लाग्छ ब्रेक हुन? यसको समय भन्ने त थाहा हुन्न। अब यो हामी म त फर्चुन टेलर होइन नि त, म त भविष्य बताउने होइन होइन। भविष्य बताउनु भन्दा पनि अब यसमा यस्तो छ, हामीले अहिलेको जुन पोलिटिकल सिस्टम छ नि यसलाई चेन्ज गर्नु पर्यो। एउटा कुरो अघि तपाईँले भने जस्तो अस्थिर जुन थियो भनेर भन्यो नि, मैले पनि सामाजिक शिक्षामा त्यस्तै कुराहरू लेखेको। स्वाभाविक हामीलाई चाहिँ अस्थिरता थियो भनेर हामीलाई त्यही नै सिकायो, हामीले त्यो लेख्यौँ, ठिक छ। तर देश अहिले पनि अस्थिर अवस्थामा छ होइन। देशले अहिले पनि स्थिरता पाइसकेको छैन। देश अहिले सङ्क्रमण कालको अवस्थामा छ र यो सिस्टमले फङ्सन गरिराखेको छैन। रियालिटी के हो भने यो फेरि जो अहिले स्थानीय तहको हामीले कुरा गऱ्यौँ, त्यो नेताहरूको कुरा गऱ्यौँ, तिनीहरू पनि बिचरा बाध्य हो क्या तिनीहरूको पनि। किनभने सिस्टम नै यसरी छ कि तपाईँले पैसा कमाउनु भएन भने चुनाव जित्नुहुन्न होइन। पैसा कमाउनु भएन भने चुनाव जित्नुहुन्न, चुनाव जित्नको लागि पैसा खर्च गर्नुहुन्छ र चुनाव जितिसकेपछि फेरि पैसा आम्दानी गर्नुहुन्छ। त्यो एउटा रोटेसनमा देश चलिरहेछ। अब यसलाई ब्रेक गर्नको लागि चाहिँ अहिले जुन हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी छ नि, यो पश्चिमाबाट आएको, युकेबाट बेलायतबाट आएको वेस्ट मिनिस्टर सिस्टम पनि भन्छ नि त्यसलाई होइन। यो सिस्टमले नेपालमा काम गर्दैन भने प्रमाणित भइसकेको छ होइन। र यो सिस्टम आफैमा फेरि कुनै सिस्टम कम्प्लिट खराब हुन्छ भन्ने होइन। त्यो सिस्टम जुन हुन्छ नि, त्यो सिस्टम त्यो माटोसँग त्यसको इन्टिमेसी छ कि छैन भन्ने कुरा हो कि होइन। जस्तै त्यो साँचो हुन्छ नि, इँटा भट्टामा इँटा बनाउने साँचो हुन्छ होइन। त्यो साँचोको एउटा निश्चित मापदण्ड हुन्छ कि त्यो साँचोमा तपाईँ यति माटो ल्याएर हाल्छु भनेर अँट्दैन, त्यसको जति क्षमता हुन्छ नि त्यति अँट्छ होइन। त्यो कुरा चाहिँ नेपालको त्यो सिस्टममा पनि, त्यो सिस्टम यहाँनिर काम गर्दैन, फेलर भइसक्यो सिस्टम। किनभनेदेखि यहाँको राजनीतिक जुन संस्कार छ नि, यहाँको राजनीतिक संस्कार युकेको समाजको जस्तो छैन होइन। युकेको राजनीतिक संस्कार अलग छ, कम्प्लिटली हटाउनु पर्छ, यसलाई रिफर्म गर्नुपर्छ। वेस्टर्न जुन मतलब वेस्टमिनिस्टर जुन सिस्टम छ पार्लियामेन्ट्री डेमोक्रेसी, यसलाई कम्प्लिटली चेन्ज गर्नुपर्छ। चेन्ज गर्न त होइन, चेन्ज गर्नुपर्छ। अब अहिले के भइरहेछ भनेदेखि 30,000 मत ल्याइरहेछ नि, कोही मान्छे 30,000 मत ल्याएर चुनाव जित्छ होइन, उसले 3 करोडमाथि शासन गरिरहेछ। उदाहरणको रूपमा डडेलधुराबाट उकेर पश्चिमबाट उसले चाहिँ कति भोट ल्यायो देउबाले, 20-25 हजार भोट ल्याएको, उसले 3 करोडमाथि शासन गरिरहेछ। हामीले त उसलाई चुनेको होइन। तपाईँले चुनावमा तपाईँले ओलीलाई अथवा देउबालाई चुनेको हो त,
होइन नि त नि। हामीले पनि भोट हालेको होइन, हामीले कुनै एउटा प्रतिनिधिलाई भोट हालेको। त्यो प्रतिनिधिले आएर हाम्रो ठाउँमा उसले आफ्नो हामीले हाम्रो विवेक प्रयोग गरेर उसलाई जितायौँ, तर उसले आफ्नो विवेक प्रयोग गरेर अर्कोलाई जिताइरहेछ नि। त्यो हाम्रो विवेक त उसले प्रयोग गरिरहेको छैन। अब के हुनु पर्यो भन्दाखेरि यस्तो खालको नेता, यस्तो खालको शासक हामीले छान्नु पर्यो जसलाई हामी सबैको विवेक प्रयोग गरेर जिताउनु पर्यो। भनेको देशलाई अब अगाडि बढाउने भनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ। अनि मात्र यो पछाडिको प्रत्यक्ष निर्वाचित समस्या सल्भ हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ। अनि स्थानीय तहको जुन कुरा छ, स्थानीय तहको कुरा होस्, प्रदेशको कुरा होस् अथवा माथि सङ्घको कुरा होस्, देश चाहिँ तलबाट बिग्रिँदै बिग्रिँदै माथि आएको होइन। राजनीतिक दल होस्, समाज होस् अथवा सिस्टम होस्, होइन। राजनीतिक दलको चाहिँ वडा कार्यालयबाट बिग्रिएर नगरपालिकामा, त्यसपछि जिल्लामा, त्यसपछि प्रदेशमा अनि केन्द्र बिग्रिएको होइन, होइन। माथिको जुन मूल लिडरसिप छ नि, मेन लिडरसिप, त्यो बिग्रिएको रे। त्यो जुन बिग्रियो हो त्यसको इम्प्याक्ट चाहिँ तल तल परेको। त्यस्तै जसरी सङ्घीय सरकार गनायो, दुर्गन्धित बन्यो नि, हो त्यसैको परिणाम हो स्थानीय तह तलसम्म आएको, त्यसैको इम्प्याक्ट हो। मान्नुहोस् स्थानीय 5 वर्ष अहिले त हामीले स्थानीय तहको मात्रै कुरा गर्यौँ कि, खास प्रदेश के अरे सङ्घको पनि कुरा हुनुपर्छ। सङ्घले कति अरब भ्रष्टाचार गर्यो। मान्छेहरू भ्याक्सिन लाउन नपाएर छटपटाइरहेको थियो, होइन। अक्सिजन नपाएर मान्छेहरू मऱ्यो नि, धेरै मान्छेहरू मऱ्यो है, हामीले गुमायौँ नि त नि। तर त्यो बेलामा केन्द्र सरकार करप्सनमा व्यस्त थियो, होइन। यति काण्ड, ओम्नी काण्ड, होइन। त्यस पछाडि त्यही चाइनासँग खरिद गर्ने जुन उसको कोरोनाको जुन इक्विपमेन्टहरू थियो, होइन, खोपहरूको कुरा थियो, त्यसमा भएको त्यत्रो ठुलो घोटाला, होइन। बाँकी त छोडिदिनुहोस्, बाँकीमा त कुन ठाउँमा घोटाला भनेको हामीलाई करप्सनको र यस्तो राजनीतिक संस्कारको र यो विकास माथिबाटै भएको, माथिबाट इम्पोज भएको हो कि, सङ्घबाट इम्पोज हुँदै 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 तल गएको हो। तपाईँ परिवर्तनको कुरा गर्नुहुन्छ, होइन। अझै कहिलेकाहीँ यसो इन्फर्मल कुरा गर्दा गर्दा क्रान्तिको कुरा पनि गर्नुहुन्छ। आफूलाई कमरेड मान्नुहुन्छ तपाईँ? यस्तो हो, क्रान्तिको कुरा के हो भन्दाखेरि जुन हामीले जुन समस्या देखिरहेछ नि, त्यो समस्यालाई चेन्ज जुन गर्ने कुरा छ नि, त्यो नै आफैमा क्रान्ति हो कि, होइन। त्यो नै आफैमा क्रान्ति हो। जस्तै अहिले पनि हामी त्यो मिटर ब्याजको विषयमा काम गरिरहेछौँ, होइन। हामी साथीहरू सिराहाको मनोज पासवान हुनुहुन्छ, रामबालक यादव, होइन। त्यस पछाडि महोत्तरीमै रवि भाइहरू अनि मोहन अङ्कलहरू हुनुहुन्छ, रवि आर्यन एकजना। त्यस पछाडि ऊ एकदम जेनुन साथी हो, गाउँमा बसेर काम गरिरहेछ। मलाई लाग्छ अहिलेको अवस्थामा काठमाडौँ छोडेर कोही मान्छे गाउँ जान्छ र उसले सामाजिक काम गर्छ भनेदेखि ऊ चाहिँ मेरो लागि हिरो हो। भनेको रवि चाहिँ मेरो लागि हिरो हो कि खास, होइन। हेर्दै हुनुहुन्छ भने अनि किनभने म एकदम मोटिभेटेड छु उसँग, हामीहरू काम गरिरहेछौँ। अहिले कस्तो छ भनेदेखि त्यो मिटर ब्याजमा मेरै नगरपालिकामा पनि अनिरुद्ध भन्ने एकजना सुदखोर छ, होइन। अनि उसले चाहिँ पैसा नाम लिएर भन्नुहुन्छ, होइन। अप्ठ्यारो किन, त ऊ सुदखोरै हो त के भन्ने हो त, होइन। अनि उसले गर्यो भने मारिदिन्छ नि, त्योभन्दा धेरै त गर्दैन। तपाईँलाई आफ्नो ज्यानको चिन्ता छैन, तर मलाई छ, होइन। ऊ के अरे उसले चाहिँ के गरेको छ, 50,000 पैसा दिँदाखेरि 12 लाखको तमसुक बनाएको छ, 12 लाखको तमसुक। र त्यो मान्छेसँग बनाएको छ जो मान्छे सुकुम्बासी छ कि, थोरै जमिन छ मात्रै, 2-3 कट्ठा जमिन छ। अनि त्यस पछाडि उसको छोरालाई विदेश पठाउने, छोरा नै भन्नु, सायद छोरा थियो कि ज्वाइँ थियो, म कन्फ्युज भएँ। विदेश पठाउनको लागि पैसा लिएको हो, 7 वर्ष भयो विदेश पठाएको, अहिलेसम्म ब्याज तिरिराखेको छ। यो महोत्तरी जिल्लाको भङ्गा नगरपालिका, भङ्गा बजारको सितपुर भन्ने ठाउँको घटना छ। त्यहाँबाट 10 मिनट पनि छैन ऊ के अरे नगरपालिकाको घरले, 10 मिनट पनि छैन हिँडेर। र यो विषयमा त्यहाँको स्थानीय सबै जनप्रतिनिधिहरू जानकार छ। अर्को घटना, काम गर्दैन नि उसले, काम गरिरहेछ, चुनावको बेलामा काम गर्यो, अनि अनिरुद्धसँग केही पैसा ल्यायो, चुनावमा उपयोग गर्यो, चुनाव जित्यो, काम गरिरहेछ। अनि सप्तरीमा अर्को एउटा घटना छ, सुनिता देवी सदा
सप्तरीको कञ्चनपुर नगरपालिकाको सुनिता देवी सदा उसले आफ्नो छोरोलाई विदेश पठाउनलाई 70,000 पैसा लियो। 70,000 पैसा लियो सरिता देवी शाहबाट हैन। 70,000 पैसा लिएपछि 1 वर्षमा 3 लाख उसले फिर्ता गरिदियो। फिर्ता गरिसके पछाडि पनि उसको पैसा सधेन। नसदिसकेपछि थप पैसा ल्याउनु भनेर भन्यो, उसँग पैसा थिएन। अनि जबरजस्ती त्यो सरिता देवी शाहले उसको सामानहरू उठाएर त्यहाँको जिल्ला इलाका प्रहरी कार्यालयमा लिएर गयो र प्रहरीले सुनिता देवीलाई जिकायो र एउटा सहमति भयो। सहमतिमा के भयो भनेदेखि प्रहरी सुनिता देवीको भनाइअनुसार प्रहरीले के भन्यो र भनेदेखि पैसा दिने भएदेखि सामान लिएर जान पाउँछ हैन, पैसा नदिने हो भनेदेखि सामान दिनुपर्छ भनेर भनेपछि उसले पैसा दिन्छु भनेर भन्यो। 1.5 लाख रुपैयाँ पैसा दियो। 1.5 लाख रुपैयाँ पैसा दिएको भोलिपल्ट कि पर्सिपल्ट सरिता देवी शाहले फेरि सामानहरू सबै लगेर त्यहीँ बुझाइदियो। त्यस पछाडि फेरि 4 लाख रुपैयाँ माग्यो। त्यो त्यो जुन पेपर हुन्छ नि तम्सुक त्यो फिर्ता दिएन। फिर्ता माग्दाखेरि दिएन, फेरि 4 लाख माग्यो। पदमा प्रहरीले त्यहाँ अलिकति प्रहरीको कमजोरी के देखिन्छ भनेदेखि उसले चाहिँ सहमति दुई पक्षबीच सहमति भएपछि उसले एउटा पेपर बनाउँछ कि प्रहरीको रोहबरमा सहमति भएपछि उसलाई पेपर बनाउनु पर्छ। पेपर बनाएको छैन। हामीले सोधेको थियौँ, पेपरै छैन भनेर। यो सब मोमेन्टको अब सरिता देवी शाहले उल्टे मुद्दा हालिदियो सुनिता देवी सदा विरुद्ध र अहिले सप्तरीको त्यहाँको जिल्ला अदालतले सुनिता देवी शाहलाई 6 महिनाको जेल सजाय सुनाइदिएको छ। 6 महिनाको जेल सजाय सुनाइदिएको छ। अनि उहाँ अहिले भागी हिँड्नु परेको छ। हामी जाँदाखेरि कोशी टप्पु त्यहाँबाट नजिकै छ, उहाँ उतातिर जानु भएको रहेछ। अनि हामीसँग कुरा गर्न मान्नु भएको छैन। पुलिस आयो भन्ठानेर अनि हामी मनोजी हामीले सम्झाइसकेपछि काउन्टरले फेरि बोलाउनु भयो। यसमा तपाईँहरू मोमेन्टलाई कसरी अगाडि बढाउनुहुन्छ हैन? अब के गर्ने भने पीडित अब यसमा चाहिँ के छ भनेदेखि यो हामीहरू त्यसमा काम गरिरहेछौँ। काम गरिसके पछाडि यसलाई युनिफाइड भएर सङ्घर्ष गर्नुपर्ने कुरा छ हैन। अब यो बाँकी त कसरी के गर्ने भन्ने कुरा त मैले मात्रै भन्ने कुरा हैन, हामी त्यसमा सल्लाह गरिरहेछौँ हैन। यो जुन अघि जो क्रान्तिको कुरा आइरहेको थियो, कमरेडको कुरा आइरहेको थियो हैन, यो कुरामा मैले भनेको म एउटा उदाहरण दिन चाहन्छु अर्को। जस्तै महोत्तरीको भङ्गा नगरपालिका त्यति तत्कालीन भङ्गा गाउँ विकास समितिको वार्ड नम्बर 3 हैन थारूटोल बन्द्रा भन्ने छ। अहिले त वार्ड नम्बर 4 मा पर्छ, नगरपालिका भइसक्यो। 2054 सालमा एउटा सुकुम्बासी आयोग गठन भयो। नेपाल सरकारले सुकुम्बासी आयोग गठन गर्यो। त्यो सुकुम्बासी आयोगले 2टा प्लट एउटा 14 बिघाको एउटा 31 बिघाको 2टा प्लट भनेको 45 बिघाको जुन प्लट छ नि त्यो नै अरूको नाममा पास गरिदियो। 87 घरधुरी बहुसङ्ख्यक थारू, केही मुसर समुदायको, केही पासवानहरू त्यहाँ बसोबास गरिरहेको छ। 87 घरधुरी 54 सालमा अरूको नाममा पास गरिदियो। त्यो 2 वर्ष अगाडि मात्रै थाहा भयो। त्यो त एकदम बलिउड मुभी जस्तो भइरहेछ हैन। र त्यहाँबाट 2064 सालदेखि 2064 साल चैत 28 गते गिरिराजमणि पोखरेलले चुनाव जितेको। हामीले 3 चोटि चुनाव जितायौँ उहाँलाई। 64 मा जित्नुभयो, 70 मा जित्नुभयो, पछाडि फेरि प्रतिनिधि सभा। तर उहाँले कहिले पनि सुन्नु भएन। हामी त्यहाँ जाँदाखेरि त्यहाँको एकजना अङ्कल हुनुहुन्छ हैन, उहाँले भन्नुहुन्थ्यो गिरिराजमणि सरलाई भेट्न आएको, उहाँले भेट गर्न दिनुभएन हैन। अब तपाईँ त्यहाँ क्रान्ति गर्नुहुन्छ है गर्नु, त्यो जुन त्यहाँ परिवर्तन गर्नुहुन्छ है गर्नु हैन। उनीहरूले जमिन पाउने जुन आन्दोलन गर्नुहुन्छ र जुन जमिन पाउने व्यवस्थाको निर्माण गर्नुहुन्छ नि त्यही हो क्रान्ति भनेको। अनि आफूलाई कमरेड भनेर स्वीकार्नुहुन्छ हैन। कमरेड भनेको त के हो भने कमरेड भनेको खास यस्तो हो, कमरेड भनेको साथी हो हैन। अनि कमरेड भनेको चाहिँ साथी हो। अब यसमा चाहिँ चे गुएभाराको कोटेसन लिने हो भनेदेखि चे गुएभाराले के भन्छन् भनेदेखि तपाईलाई यदि अन्याय र अत्याचार र शोषण देखेर हैन रिस उठ्छ भनेदेखि तपाईँ मेरो कमरेड हो भनेर भन्छ कि। कम्युनिस्ट हो हैन, कमरेड हो भन्छ। कमरेड र कम्युनिस्टमा के छ फरक? हैन, कमरेड र त्यो त कम्युनिस्ट भनेको त एकदम ठुलो कुरा हो, त्यो एउटा सिस्टमको कुरा हो। कमरेड भनेको त साथी हो, जस्तै फ्रेन्डको कुरा हो कि, तर यो अलिक पोलिटिकली युज गर्ने शब्द हो। ओके, सो तपाईँ अब मलाई भन्नुहोस् कम्युनिस्ट हाम्रो नेपालमा एकदम हैन लिटरली कम्युनिस्ट भन्ने नेता को हुनुहुन्छ? कसको नाम लिन चाहनुहुन्छ तपाईँ? अब यस्तो छ, यो जीवनको एउटा फेजमा अधिकांश कम्युनिस्ट पार्टीमा भएको जुन नेताहरू क्याडरहरू छ, जीवनको एउटा फेजमा चाहिँ उनीहरूले सामाजिक रूपान्तरणको लागि स्याक्रिफाइस गरेका छ हैन। अब हामी युथ छौँ अनि हामीलाई चाहिँ यो
पावर ट्रान्सफर्मको कुरा अनि त्यसपछि गर्नु पर्यो भन्ने कुरा हैन राजनीतिक रूपमा चाहिँ केही भइरहेको छैन उनीहरूप्रति असन्तुष्टि छ हैन हामीहरू चाहिँ पढिरहेछौँ पासपोर्ट बनाउँछौँ खाडी जान्छौँ अलिअलि जानेको बुझेको पैसा भएको युरोपतिर जान्छन् आखिर जान त फेरि बाहिरै जान्छन् हैन शोषक पनि बाहिर जान्छ शासित पनि बाहिर जान्छ त्यो खालको असन्तुष्टि छ तर यसको अर्थ के होइन भनेदेखि जो लिडरहरू छ नि जुन पोलिटिकल पार्टीमा छ जो कम्युनिस्ट पार्टी भनिएको पार्टीहरूमा छ उनीहरूले जीवनमा केही काम गरेन भन्ने होइन मलाई लाग्छ कतिपय अवस्थामा त हामीले भन्दा धेरै काम गरे हैन पुग्नु पर्ने तर के भयो भने प्रोसेसमा त काम गर्नु भएको छ तर त्यहाँ हेर्नु बीचमा बिग्रियो के हिमाल चढ्नु भनेको ठुलो कुरा होइन के हिमालबाट तल पनि झर्नुपर्छ हिमाल चढ्नु त्यहाँ टिक्नु भनेको ठुलो कुरा हो तल झर्नु पनि ठुलो कुरो होइन त्यहाँ पुगिसकेपछि चाहिँ कसरी काम गर्नुभयो त्यो कुरा हेर्नुपर्ने हो कि उहाँहरूले जुन सपनाहरू देखाउनु भयो जुन सपनाहरू बाँड्नु भयो त्यो पुरा गर्न सक्नु भएन उहाँहरू त्यो अर्थमा तपाईँ हैन त्यो अर्थमा चाहिँ उहाँहरू अब अगाडि यो देशलाई बढाउन सक्नुहुन्न मैले चाहिँ अहिले पनि के भनिरहेको छु भने म त्यति ठुलो आरोपित गर्ने पक्षमा छैन कि भनेको विशेष गरी कम्युनिस्ट पार्टीहरूमा चाहिँ धेरै ठुल्ठुलो अलि जार्गनहरू हुन्छ नि मलाई त्यो मन पर्दैन त्यति हैन म उनीहरूलाई सम्मानै गर्छु भनेको अहिले जस्तै तपाईँ हामी बिच अहिले त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरी यो पोलिटिकल साइन्सको डिपार्टमेन्टको लाइब्रेरीमा जसरी पोलिटिकल कुराहरू गर्न पाइरहेछौँ यो सिस्टमको विरुद्ध बोल्न पाइरहेछौँ हैन अनि यहीँको शासकहरूको यहीँको राजनीतिक दलहरूको विरुद्धमा बोल्न पाइरहेछौँ नि त्यो ल्याउनमा उहाँहरूको पनि देन छ तर के हो भनेदेखि अब जुन अहिलेको जुन परिवेश छ नि यसलाई उहाँहरूले लिड गर्न सक्नुहुन्न जसरी हामीले उहाँलाई रेस्पेक्ट गरिरहेछौँ तपाईँहरूको विगतप्रति अब उहाँहरूले पनि रिटायरमेन्ट लिनुपर्छ जस्तै एउटा कुनै कर्मचारी 60 वर्ष 65 वर्ष रिटायरमेन्ट लिन्छ नि उहाँहरूको जीवन पनि रिटायरमेन्टको हो कि अब खास वास्तविकता त के हो भने उहाँहरू आरामसँग बस्नुहोस् अनि उहाँहरूलाई हामी पाल्न चाहन्छौँ कि हामी काम गर्न चाहन्छौँ युवाहरूलाई देश भन्नुको अर्थ यो भयो कि कुनै समयमा हुनुहुन्थ्यो होइन पक्कै हुनुहुन्थ्यो तर अहिले हुनुहुन्न अहिले उहाँहरू हुनुहुन्न अहिले उहाँहरू त कम्प्लिटली व्यक्तिगत रूपमा कसरी फाइदा हुन्छ कसरी लाभ हुन्छ हैन आसेपासेलाई कसरी खुसी पार्न सकिन्छ र एज अ होल भन्यो भने आफ्नो जुन राजनीतिक पावर छ नि त्यसलाई कसरी जोगाइराख्न सकिन्छ भन्नेमा मात्रै ध्यान छ उहाँहरूको अन्त्यमा अन्तिम क्वेसन पुग्छु म तपाईँलाई स्मरण छ कि छैन विश्वविद्यालय परिसरभित्र बृहत नागरिक आन्दोलन चलिरहेको थियो त्यति बेला तपाईँले भन्नुभएको थियो कि पञ्चायत त ठिक थिएन तर पञ्चायतको विश्वविद्यालय चाहिँ अहिलेको भन्दा राम्रो थियो यो कुरालाई पछि गएर मैले के हेरेँ भनेको गाउँ जाँदा कतिपय जुन एउटा ओल्ड एज मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू के भन्नुहुन्थ्यो भनेको कि पञ्चायत अहिले भन्दा होइन अहिलेको राजनीतिक जुन अभ्यास छ त्योभन्दा राम्रो त पञ्चायत नै थियो अहिले त भ्रष्ट नेताहरू मात्र रहेछन् बडा पीडाका साथ उहाँहरू भन्नुहुन्थ्यो यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ यस्तो हो त्यो मैले जुन भने नि त्यसको एक दुईवटा म त्यो कुराहरू पनि भन्छु अब जुन गाउँ जाँदाखेरि पञ्चायत ठिक थियो भन्ने जुन बुढापाका हजुरबा हजुरआमाहरूले जुन भन्नुहुन्छ नि त्यसमा यस्तो छ कि तपाईँ पनि सुन्नु भएछ यो कुरा अनि होइन सुनेको छु होइन तर यस्तो छ अहिले त छरपष्ट कुराहरू देखिराखेको छ हैन जस्तै कुनै नेताले काहीँ भ्रष्टाचार गर्यो कुनै नेताले काहीँ पैसा लिएर कसैलाई जिएम बनायो कसैलाई न्यायाधीश बनायो कसैलाई प्रहरीमा बढुवा गरायो यो कुराहरू चाहिँ अहिले छरपष्ट देखिराखेको छ त्यो हुनाले हाम्रो असन्तुष्टि छ पञ्चायतमा त्यो देखिँदैन थियो पञ्चायतमा त्यो देखिँदैन थियो त्यो योभन्दा बढी हुन्थ्यो किनभने पञ्चायतमा देखिने सिस्टम नै थिएन त्यो हुनाले हामीलाई लाग्थ्यो त्यो ठिकै छ भनेर हामी त प्रतिक्रियावादी भइरहेछौँ नि भनेको क्रियाको प्रतिक्रिया दिइरहेछौँ कि कुनै चिज देख्छौँ नि त्यसको हामीले एकदम रियाक्सन मात्रै गरिरहेछौँ नि त्यसैको प्रतिफल सिस्टममा ल्याक छ अहिले हैन सिस्टममा त योभन्दा धेरै दुरुपयोग त त्यतिखेर थियो योभन्दा धेरै ठुलो दुरुपयोग थियो नि मान्छेहरू जमिन त मौजा थियो मौजा भने थाहा छ नि होइन एउटा मान्छेको त 400 बिघा 500 बिघा जमिनहरू हुन्थ्यो हैन त्यो जमिनमा काम गर्ने मान्छेहरू त त्यही दलित समुदायको मान्छेहरू हुन्थ्यो जोसँग जमिन हुँदैन थियो त्यही तल्लो वर्गको मान्छेहरू हुन्थ्यो अनि उनीहरूको आवाज बोल्न सक्दैन थियो त्यतिखेर बोल्न सक्दैन थियो नि हैन हामीले के बुझ्नु भएन भनेदेखि मुर्दा शान्ति भन्नु भएन कि
हैन मलाई एकजना सरसँग कुरा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो मलाई यो एकदम मन पर्यो कि त्यतिखेरको जुन सिस्टम थियो नि त्यतिखेरको सिस्टममा पनि त्यो मौजाबालाहरू जमिनदारहरू हैन त्यतिखेरको अञ्चलाधीशहरू त्यतिखेर पनि त्रसित थियो किनभने यिनीहरू बोल्छ कि यिनीहरूले प्रतिरोध गर्छ कि भन्ने थियो र उनीहरू शान्तिको वकालत गरिराखेको हुन्थ्यो त्यतिखेर तर शान्तिको वकालत कसले गर्थ्यो थाहा छ बन्दुकमा के अरे जङ्गलको शेर जुन हुन्छ नि जङ्गलको जुन बाघ हुन्छ बाघले शान्तिको वकालत गर्दै थियो कि हरिणको अगाडि अब भन्नुहोस् जङ्गलमा बाघदेखि हरिणलाई डर थियो कि डर चाहिँ हरिणलाई बाघदेखि थियो समाजमा पनि त्यस्तै भयो समाजमा त्यस्तै थियो अहिले पनि त्यसको अहिले पनि छ तर अहिले केही न केही प्रतिरोध भइरहेछ त पञ्चायतभन्दा अहिले खराब भयो भन्ने मात्रै के हो भने हामीले जुन स्तरको नेपाल बनाउन सक्थ्यौँ त्यो बनेन भन्ने मात्रै हो हैन पञ्चायतलाई त समर्थन गर्न सकिँदैन कुनै पनि हालतमा हैन न आर्थिक रूपमा समर्थन गर्न सकिन्छ न कल्चरली गर्न सकिन्छ कल्चरली त तपाईँले नागरिकता बनाउनु भएन तपाईँको नागरिकताको फोटोमा माथि टोपी छैन बुवाको नागरिकता हेर्नु भएको छ त्यसको त्यहाँ देख्नु भएको छ त्यहाँ टोपी हुन्छ त्यो टोपीसँग तपाईँको सांस्कृतिक सम्बन्ध छ थिएन नि तर तपाईँको बुवाले उन्मुक्त भएको छ हैन तर त्यही तपाईँको बुवाले चाहिँ भन्नु हुनसक्छ अथवा मेरो छिमेकीको बुवाले पनि भन्न सक्नु होला कि पञ्चायत सही थियो भनेर तर तपाईँले त त्यो कुरा स्वीकार गर्न सक्नुहुन्न नि किनभने तपाईँ विश्वविद्यालयमा हुनुहुन्छ तपाईँले बुझ्नुभएको छ नि कुराहरू र अर्को कुरो जुन त्यो एजुकेसनको कुरा थियो एजुकेसनको कुरामा चाहिँ यस्तो भयो कि जस्तै नेपालको पञ्चायती व्यवस्थाको विरुद्ध जुन पार्टी र जुन सङ्गठन जुन नेताहरू लड्यो नि स्टिल तिनीहरूले नै हामीलाई रुल गरिराखेको छ र उनीहरूको स्टार्टिङ फेजको जुन मुद्दा थियो नि त्यो मुद्दा भनेको सिस्टम चेन्ज मात्रै थियो राजनीतिक जुन प्रणाली थियो पञ्चायतबाट प्रजातन्त्रको पुनर्स्थापना हुनुपर्छ भन्ने मात्रै थियो उनीहरूको हैन उनीहरूको त्यो मात्रै थियो उनीहरूको एजुकेसनको त्यस पछाडि हेल्थको हैन त्यसपछि यो इम्प्लोइमेन्टको यिनीहरूको मतलब यो रोजगारी शिक्षा स्वास्थ्य रोजगारीको कुनै पनि एजेन्डा थिएन उनीहरूको एजेन्डा थियो पञ्चायतबाट प्रजातन्त्रमा आउनुपर्छ पञ्चायतबाट प्रजातन्त्र आइसक्यो पञ्चायतबाट प्रजातन्त्रमा त ट्रान्सफर्म भयो नि समाज तर नेताहरूको खोपडीमा त्यो इस्यु ट्रान्सफर्म भएन कि अब शिक्षा स्वास्थ्य रोजगारीमा काम गर्नु त्यो ट्रान्सफर्मै भएन उनीहरू अहिले पनि व्यवस्था मात्रै भनिरहेछ त्यो कुराले चाहिँ त्यो व्यवस्था भनेको चाहिँ उनीहरूको लुट्ने जुन त्यो लुटको साम्राज्यवादी व्यवस्था छ नि त्यसलाई जोगाइराख्ने भन्ने कुरा सिस्टम त ल्याउने कुरा गर्यो तर त्यो सिस्टमलाई रेगुलेट गर्ने हो त्यो सिस्टमभित्रको जुन कम्पोनेन्ट जुन कामहरू थियो नि त्यो विषयमा उहाँहरूको चासो रहेन कि र परिणाम के भयो भनेदेखि 46 सालभन्दा अगाडिको जुन एजुकेसन सिस्टम थियो नि त्योभन्दा बत्तर भयो अहिलेको अवस्था तपाईँ विद्यावारिधि पिएचडी गरिरहेको यस्तो छ हाम्रो अहिले एमफिल र पिएचडी प्रोग्राम कम्बाइन हो हैन मैले चाहिँ खास इन्ट्रोड्युस गर्दाखेरि चाहिँ म एमफिलको क्यान्डिडेट हो भनेर मात्रै गर्न चाहन्छु अनि त्यो यतातिरबाट हैन राजनीतिमा जान कतिको अप्ठ्यारो छ अस्ति सायद भनिराख्नु भएको थियो नि कि एउटा पढे लेखेको हैन पिएचडी गरेको मान्छे एमफिल नै गरेको मान्छे हैन पोलिटिक्समा अहिलेको जुन कन्टेम्पोरेरी पोलिटिक्स छ टिक्न बडा गाह्रो रहेछ हैन त्यो मजाकको कुरा थियो त्यो मजाकको कुरा के थियो मजाकै गरौँ न त हैन मजाकको कुरा के थियो भने जस्तै अघि हामीले कुरा गर्यौं नि नेपालको पोलिटिकल कल्चर भनेको चाहिँ बेलायतको जस्तो हैन अथवा अरू तथाकथित रूपमा विकसित भनेको समाजको जस्तो छैन हैन हामी पनि अविकसित त होइन हाम्रो आफ्नो सिभिलाइजेसन छ तर हामीले हाम्रो नेता छाने जुन मानकहरू हुन्छ त्यसमा चाहिँ उनीहरूको भन्दा पक्कै फरक छ हामीले चाहिँ हाम्रो जुन आवश्यकताहरू हुन्छ सामाजिक कुराहरू हुन्छ हैन सार्वजनिक कुरा हुन्छ त्यसलाई कम प्राथमिकता दिएर नेताहरू छानिरहेको हुन्छ त्यसको ठाउँमा बल्कि व्यक्तिगत रूपमा उसले मेरो हित गरिदियो भने हैन व्यक्तिगत रूपमा मैले लाभ पाउने भयो भनेदेखि म त्यो नेतालाई सिलेक्ट गरिरहेको छु भनेको हाम्रो राजनीतिक कल्चर यो एउटा अर्को कुरा चाहिँ हामी कुनै पनि विषयवस्तुको जुन गहिराइमा हुन्छ नि गहिराइमा बुझ्न चाहँदैनौँ फुर्सद पनि हुन्न हामी अनि हैन फुर्सद हुन्छ को दुःख गर्ने के गहिराइमा छिर्न त दुःख गर्नुपर्छ हैन भित्र छिर्नु पर्यो नि त नि टाइम लाग्छ हैन को दुःख गर्ने मान्छेलाई दुःख गर्ने मनै छैन अनि कुनै एकदम गहन कुरा तपाईले बोल्नुहुन्छ नि गहन कुरा बोल्नु भने त्यति वास्ता गर्दैन के अनि केपी ओलीको जुन टुक्का उखान हुन्छ नि त्यसमा वा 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 गर्न थाल्छ अनि मैले त्यो अर्थमा भन्नुपर्थ्यो यो पनि भनिराख्नु भएको छैन कि यो इन्टरभ्यूको हाम्रो भ्युअर कम हुनेछ भनेर
होइन भ्युअरसँग मतलब भएन। अनि के अरे मैले भनेको चाहिँ जस्तै यो देशमा चाहिँ केपी अलि जस्तो त्यो क्षुद्र त्यस्तो जे पाए त्यही बोल्ने होइन अनि सतही कुरा गर्ने मान्छेले बिकिराखेको छ कि उसको कुराहरू सुनिराखेको छ। अनि यो समाजमा गहन कुराहरू बोल्न थाल्यो भने त बुझ्दैन मान्छेहरूले, मतलब बुझ्नै चाहँदैन, बुझ्दैन होइन बुझ्छ चाह्यो भने बुझ्नै चाहँदैन होइन, उनीहरूलाई मन पनि पर्दैन नि त नि, किनभने गहन कुरामा कम हँसाइ होला, गहन कुरामा त गम्भीरता बढी होला, को गम्भीर हुने मान्छे। अनि त्यस अर्थमा मैले जिस्केर भनेको थिएँ कि यो पिएचडी त छोडिदिनुपर्छ कि क्या हो भनेर, एकदम त जिस्केर भनेको कुरा। तर पिएचडी छोड्ने कुरा हुँदैन। पिएचडी गरेर मैले मेरो चाहना चाहिँ के छ भने मैले राजनीतिमा आउनुहुन्छ होइन, मेरो चाहना नै के छ भने पिएचडी गर्दाखेरि म त्रिभुवन विश्वविद्यालयमा आउनुभन्दा अगाडि पनि के चाहन्थेँ भने मेरो जुन थेसिस हुन्छ नि त्यसले चाहिँ थेसिसले एउटा विकल्प दिन सकोस् कि नेपाललाई। नेपालको जुन डेभलपमेन्ट मोडल हुन्छ नि हामीसँग त डेभलपमेन्ट मोडलै छैन नि त नि, छैन होइन। मैले जहाँ पनि भनिराखेको चाहिँ त्यो एउटा डेभलपमेन्ट मोडल हामी कुन मोडलबाट देश अगाडि बढाउन सक्छौँ भन्ने एउटा मैले त्यो दिन सकौँ, मेरो तर्फबाट हुने कन्ट्रिब्युसन त्यो होस् भन्ने म चाहन्छु। त्यो तपाईँको सपना रहेको होइन, त्यो मेरो सपना हो। सपनाहरू आजसँग पुरा भइरहेछ। अनि यो मेरो सपना चाहिँ देशको सपनासँग पनि जोडिएको सपना हुनाले यो पुरा हुन्छ। अनि सक्रिय रूपमा राजनीतिमा आउनुहुन्छ कि हुन्न? राजनीतिको विकल्प राजनीति मात्रै हो। राजनीतिको विकल्प राजनीति मात्र, खराबको विकल्प सही हो। दुनियाँमा यस्तो कुनै देश छैन जहाँ राजनीति बाहेक अरू कुनै सिस्टमबाट देश विकास। यति भनिदिनु भयो होइन, मान्छे बुझिहाल्छ तपाईँको उत्तर के रहेछ भनेर। ल कुराकानीको लागि धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा पनि हामी जुड्नेछौँ होइन, र यस्ता सोसल साइन्सको क्षेत्रमा रहेर होइन विभिन्न चाहिँ कुराहरू हामी गर्नेछौँ। धन्यवाद। अन्त्यतिर भन्न चाहन्छु तपाईँको धेरै फलोवरहरू रहेका छन् होइन, एउटा रिक्वेस्ट गरिदिनु के। हुन त यो म कहिले पनि भनेको छुइनँ, आज भनिरहेछु र तपाईँले मात्र भनिरहेछु। होइन होइन मलाई भन्नु पर्दैन। के अरे खास के अरे एकदम फर्मल कुरा गर्दा हुन्छ अब। अनि मलाई के अरे प्रशान्त चाहिँ एकदम मनपर्छ होइन। खास उसको जुन दिमाग छ नि मलाई एकदम सार्प लाग्यो। हामीले त्यो अगाडि पोलिटिकल केही कामहरू गर्दाखेरि मलाई 2-3वटा ठाउँबाट फोनहरू आएको थियो अनि कुरा गर्नु पऱ्यो युट्युब कुनै उहरूबाट भन्दै थियो। अनि मैले चाहिँ गरेन कुरा होइन। तर प्रशान्त चाहिँ जर्नलिस्ट भन्दा पनि उसले समाजको अलि डेप्थको कुराहरू हुन्छ, मैले उसको इन्टरभ्यूहरू पनि हेरेँ। अनि उसले सोसियोलोजी पढिराखेको छ, महोत्तरी नै घर हो होइन। अनि मधेसको साथी यो तरिकाले हामी ह्युम्यानिटिजमा एकदम कम छ नि मधेसबाट। अनि मेरो चाहना चाहिँ ह्युम्यानिटिजमा अलिक बढी हुनु पऱ्यो, मधेसले पढ्नु पऱ्यो। मेरो पनि यो चाहना होइन। त्यो भयो भनेदेखि हामी खालि त्यो साइन्स टिचर, म्याथ टिचर अनि इन्जिनियर त्यो मात्रै भइरहेछौँ कि होइन, डक्टर होइन, त्यो भइरहेछ। तर देशलाई चलाउने भनेको समाजलाई बुझाउने भनेको त सोसल साइन्सको कुरा हो होइन। मधेसबाट अलिक बढी पढाइमा त्यो फोकस हुनु पऱ्यो। अनि मैले जुन तिमीलाई भेट्यो नि म एकदम बाइहट भनिरहेको छु कि म यो 4-5 वर्षमा मैले भेटेन कसैलाई पनि यति सिरियस तरिकाले जो पढिरहेको यो म काटिदिन्छु के होइन। अनि होइन काट्ने नकाट्ने त्यो बेग्लै कुरा हो, तर मलाई लागेको मैले भेटेन यति सार्प। र मेरो चाहना के छ भने भोलि अहिले जुन कुराहरू गरिरहेको छौ नि त्यसबाट तिमी भोलि पलायन नहुनु। हुन्छ, म यसलाई कन्टिन्यू गर्ने कोसिस गर्छु। यसलाई गर्नु, किनभने मधेसले देशले होइन, फेरि मधेस देशभित्र हो कि है। म यसमा फेरि क्लियर छु, मधेस भनेको देशभित्र हो। र मधेसको कुरा आउँदाखेरि यो भनिराख्दा मलाई कन्हैया कुमारको याद आयो के होइन। मधेस देशभित्र हो, तर मधेस र जुन काठमाडौँको सम्बन्ध छ नि यस्तो हुनु पऱ्यो कि तिमी हामी अहिले हेरिरहेछौ नि यस्तो हुनु पऱ्यो, बराबरको हुनु पर्छ। देशभित्र आजादी चाहियो, देशबाट आजादी चाहिएन। अंशु हिजो के अरे आवाससँग पनि यही कुरा भइरहेको थियो। आवास यो सँगसँगै लाग्नु पऱ्यो, यसरी काम गर्नु पऱ्यो। देश से नहीं देश में भन्ने तरिकाले। ल अन्त्यमा तपाईँहरू चाहिँ सब्सक्राइब गरिदिनु होला, यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद सङ्घर्ष भाइ, तपाईँलाई। थ्याङ्क यू।